नमस्कार, म मातृका तिमिल सेना सामुदायिक रेडियो टिकापुर एफएमको प्रस्तुति जनतासँग मेयर उपमेयर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र बहादुर रावल, उपप्रमुख केशरी रावल विष्ट उपस्थित भइसक्नु भएको छ। प्रमुख उपप्रमुख दुवैजनालाई कार्यक्रमको सुरुमा स्वागत गर्दछु। कार्यक्रम सेटमा टिकापुर नगरपालिकाका कानुन अधिकृत केशर बहादुर थापा, विषय विज्ञका रूपमा अधिवक्ता निल प्रसाद तिवारी हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा टिकापुर नगरपालिकाले बनाउन लागेका कानुन र न्याय सम्पादनका विषयमा छलफल गर्नेछौँ। यो विषयमा भुक्तभोगीहरूका विचार र नागरिक समूहको संवाद र विज्ञका टिप्पणी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमको सुरुमा टिकापुर नगरपालिकामा बनेका कानुन र भएका न्याय सम्पादनका विषयमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन हुन कानुन अधिकृत केशर बहादुर थापालाई अनुरोध गर्दछु। नमस्कार, म केशर थापा कानुन शाखाको प्रमुख रूपमा काम गर्छु। टिकापुर नगरपालिका न्यायिक समितिमा चालु आबमा 19 लाखको बजेट विनियोजन गरिएको थियो। हामीसँग यो चालु आबमा 13वटा कार्यक्रमहरू हामीले पास गरेका थियौँ, जसमा मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि कार्यक्रम, न्यायिक समितिका सदस्यहरूको संयोजकको क्षमता अभिवृद्धि कार्यक्रम, अन्य जिल्लाले सम्पादन गरेका क्रियाकलापहरूलाई हामीले कसरी अनुकरण गर्न सक्छौँ भन्ने हिसाबले एउटा अन्य जिल्लामा एउटा अवलोकन गरेर त्यसबाट हामीले टिकापुर नगरपालिकाले केही नौलो आयामहरू हामी अनुकरणीय तरिकाले बनाउन सक्छौँ कि यो नगरपालिकाको न्यायिक समितिलाई अझ थप केही प्रभावकारी हामीले अगाडि बढाउन सक्छौँ कि भन्ने हिसाबले एउटा अध्ययन अवलोकन भ्रमण भनेर हामीले सञ्चालन गरेका थियौँ। यसै गरी इजलास व्यवस्थापनको कुरालाई पनि हामीले अगाडि बढाएका थियौँ। इजलास हाम्रो अहिले पूर्ण रूपमा तयार भइसकेको अवस्था छ र त्यसै गरी हामीले विभिन्न ऐन, नीति, नियम, कानुनहरू निर्माणका सम्बन्धमा पनि टिकापुर नगरपालिकाको विभिन्न विषयगत शाखाहरू, विषयगत समितिहरू बनेका नीति निर्माणका विषयमा पनि यो सबैलाई यसको जानकारी होस् भन्ने हिसाबले त्यतातिर पनि हामीले बजेट विनियोजन गरेका थियौँ। यसै गरी 9 वडामा न्यायमा पहुँच नपुग्न सकेका दलित, जनजाति, महिला, अपाङ्ग, अशक्त, बालबालिका यो सबै वर्गका व्यक्तिहरूको न्यायमा पहुँच पुग्ने हिसाबले कानुनी ज्ञानको बारेमा अझ थप जानकारी होस् भन्ने हिसाबले हामीले यसको एउटा चेतनामूलक कार्यक्रम पनि हामीले यसलाई अगाडि बढाएका थियौँ। अहिले टिकापुरको एउटा व्यापक एउटा भयावह रोगको रूपमा रहेको अहिले लागू दुर्व्यसनीका कुराहरू छन्, हामीले त्यसलाई पनि केही न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले बजेट त्यतातिर पनि विनियोजन गरेको थियो। र यसै गरी अब यो महिला हिंसाका कुराहरूलाई पनि हामीले जोड दिएका थियौँ। र अर्को कुरा मानव बेचबिखन, चेलीबेटी बेचबिखन जस्ता विविध यावत कुराहरू हामीसँग नजिक एउटा भारतको एउटा नाका छ। त्यो नाकाबाट विभिन्न खाले पेशेवारहरूले, दलालहरूले बेचबिखन गर्ने, वारपार गर्ने, लिने, लैजाने, ओसार पसार गर्ने समेतका विभिन्न क्रियाकलापहरूबाट पनि केही व्यक्तिहरूलाई यो जानकारी गराउनुपर्छ भन्ने हिसाबले पनि हामीले यो मानव बेचबिखन सम्बन्धी कार्यक्रमहरू यो चालु आबमा हामीले चाहिँ यसलाई अगाडि बढाएका थियौँ। जसमध्ये हामीले अहिले यो कोभिडका कारणले यो एउटा सबै संसारभरिमा पनि एउटा अहिले आपत्ति विपत्ति आइरहेको समयमा केही कार्यक्रम हाम्रा अपुरा छन्, अहिले हामीले गर्न सक्ने अवस्था चाहिँ रहेन। र त्यसमा पनि मलाई लाग्छ यो 19 लाख मध्ये 9,43,000सम्मको कार्यक्रमहरू चाहिँ हामीले सम्पन्न गरेका थियौँ। रहेको कार्यक्रमहरू नगरपालिकामा यो अर्को शीर्षकमा यसलाई सरेर गइसकेको अवस्था छ। जुन विवादित विषयहरूका सन्दर्भमा हामीसँग अहिलेसम्म 47वटा विवादहरू दर्ता भएको छ र यो 47वटा विवाद मध्येमा अहिले टिकापुर नगरपालिकामा यस आबमा 7वटा विवादहरू यसपटक चाहिँ हाम्रो दर्ता भएका छन्। यो पनि हाम्रो प्रत्यक्ष रूपमा यसमा लाभान्वित नै मान्नुपर्छ। अब आउने वर्षको लक्ष्यमा हामीले सबैभन्दा पहिले हाम्रो मेलमिलाप केन्द्रलाई हामीले व्यवस्थित तरिकाले हामी अगाडि बढाउनेछौँ र मेलमिलाप केन्द्रको व्यवस्थापन राम्रोसँग गर्न सकेन भने नगरपालिकाको न्यायिक समितिमा यी सबै कुराहरू न्यायिक समितिले गर्न सक्ने भन्ने कुरा चाहिँ आउँदैन। विभिन्न विवादका विषयहरू सामान्य अवस्थादेखि लिएर अदालती विवादसम्मका कुराहरूलाई हाम्रो जुन अधिकार क्षेत्रभित्रका कुराहरू छन्, संविधानले स्थानीय सरकार सञ्चालन ऐनमा तोकिदिएका केही अधिकारहरू, त्यो अधिकारको विषयमा न्यायिक समितिमा आएर सबै विवादहरू एकैचोटि यो समय पनि अभाव हुने, हामीलाई समय पूर्ण नहुने भएका कारणले पनि यो प्रत्येक वडाका मेलमिलाप केन्द्रहरूले यसलाई छिटो कसरी हुन्छ, छरितो कसरी हुन्छ, सर्वसुलभ यसलाई कसरी गर्न सकिन्छ, आर्थिक रूपमा यसलाई कसरी व्यवहारबाट हामीले बचाउन सक्छौँ उहाँहरूलाई र दुईटैका पक्षहरूका मन मिलाउने कार्यहरू र दिगो शान्तिको रूपमा यसलाई अगाडि स्थापित गराउनका लागि हामीले यो मेलमिलाप केन्द्रलाई सक्षम र एकदम सबल बनाउने पहिलो पाटो हाम्रो रहेको छ। थुप्रै महिलाहरू, हिंसाबाट पीडित व्यक्तिहरूका लागि हामीले यो मुद्दा चलेसम्म टिकापुर नगरपालिकामा सबैभन्दा पहिले यो एउटा सेफ हाउसको कुराहरू आवश्यक छ भन्ने हिसाबले नगरपालिकासँग पनि हामीले यो कुराहरूलाई बनाउनुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ ताकि भोलि हिंसाबाट पीडित व्यक्तिहरू न्याय पाएको आभास होस् कि न्यायिक समितिमा जाँदा हामीले केही कुराहरू जो कुरा
कुराहरूले कारणले गर्दाखेरि व्यक्ति झगडा सुरु भएर आउँछ, पीडित भएर आउँछ। न्याय नपाएपछि साँझ घर जानुभन्दा थुप्रै व्यक्तिहरू आत्महत्या गर्ने प्रयास गरेका, विक्षेपण गर्ने गरेका, झुन्डिएर मर्ने गरेका, कसैले नदीमा गएर हाम फालेर मर्नु परेका, यस्ता अवस्था उदाहरणहरू थुप्रै भएका कारणले ती व्यक्तिहरूले कसरी यो कुराहरू राहत पाउँछ त्यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई पनि हामीले जोड दिएका छौँ भने अब सँगसँगै अर्को कुरा यहाँ अब एउटा बालबालिकाका कुराहरूलाई पनि हामीले अलिकता जोड दिएका छौँ। जो लागु औषध दुर्व्यसनीमा परेका, जसले जुटुरा बालबालिका छन्, जो त्यस्ता असहायहरू छन्, उहाँहरूलाई पनि हामीले सकभर यसभित्र ल्याउनुपर्छ, उहाँहरूलाई राहत पुग्ने खालका कार्यक्रमहरू दिनुपर्छ भन्ने हिसाबले न्याय समितिले टिकापुर नगरपालिकाको न्याय समिति यतातिर बढी जोड दिने गरेर चाहिँ अगाडि बढाउने स्थिति चाहिँ राखिराखेका छ। हामीले टिकापुर नगरपालिकाका कानुन अधिकृत केशर बहादुर थापाको प्रतिवेदन सुनिसकेपछि अब म आजको कार्यक्रममा यस क्षेत्रका विज्ञहरूका जानकारहरूका धारणा राख्ने अनुमति चाहन्छौँ। यसका निम्ति हामीले अधिवक्ता भरत बहादुर सिंह, मेलमिलापकर्ता जवाल सिंह तिरुवा र द्वन्द्व रूपान्तरण केन्द्रका दिपु चौधरीको आवाजलाई जोड्नेछौँ। नमस्कार, मेरो नाम दिपु चौधरी। म प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालमा सहजकर्ताको रूपमा काम गर्छु र अहिले चाहिँ हाम्रो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल र टिकापुर नगरपालिकाको सहकार्यमा यो हाम्रो जुन नगरपालिका न्यायिक समितिसँग हामीले मिलेर काम गरिरहेछौँ। यो काम चाहिँ अहिले प्रत्येक वार्डमा चाहिँ मेलमिलाप केन्द्र गठन भएको छ, जसमा चाहिँ मेयर साहब, उपमेयरज्यू अनि हाम्रो न्यायिक समितिका सदस्यज्यूहरू अनि टिकापुर नगरपालिकाको प्रत्येक वार्डका वार्ड अध्यक्षज्यू र वार्ड समिति सबैजनाको एकदमै सराहनीय काम छ र यसमा चाहिँ हाम्रो दयसे फाउन्डेसनको पनि सपोर्ट रहेको छ। यसमा चाहिँ प्रत्येक वार्डमा वार्ड अध्यक्षज्यू लगायत न्यायिक समितिज्यू र टिकापुर नगरपालिकाको एकदमै राम्रो सहयोग रहेको छ र मेलमिलाप केन्द्र गठन भइसकेपछि पहिले भन्दा अहिले चाहिँ न्यायिक सम्पादनमा जुन मेलमिलाप केन्द्रले मिलाउन पाउने जुन विवादहरू छ त्यो विवाद चाहिँ धेरै हदसम्म चाहिँ वार्डमै मिलिरहेको अवस्था छ, जसले गर्दा स्थानीय जनताहरूले जुन न्यायिक सम्पादनमा पाउनुपर्ने सहयोगहरू पाइरहनु भएको छ र हामी अझै यसलाई अझै सुव्यवस्थित, अझै योभन्दा राम्रो प्रभावकारी रूपमा र अरू गाउँपालिका नगरपालिका भन्दा फरक तरिकाले गर्दै अगाडि बढिराखेका छौँ, जसले गर्दा समग्र रूपमा टिकापुर नगरपालिकामा अरू गाउँपालिका र नगरपालिका भन्दा राम्रो रूपमा हामीले चाहिँ यो न्यायिक सम्पादन गर्ने काममा चाहिँ पहल गर्न कोसिस गरिराखेका छौँ र मलाई लाग्छ यो अभियान चाहिँ नेपाल सरकारको भाव कारणले गर्दाखेरि र टिकापुर नगरपालिकामा जुन न्यायिक समितिले जुन गरिराखेको छ त्यो चाहिँ अरू नगरपालिका गाउँपालिका भन्दा पनि मोडल रूपमा अगाडि बढिरहेको छ। म जवाल सिंह तिरुवा, टिकापुर 2 मेलमिलापकर्ता संयोजक पनि हो, अहिले अफिस जिम्मा दिएको छौँ। हाल चाहिँ यो वाडामा विशेष गरी बाटो सम्बन्धी, बाटो नदिने, आली मिसिएको यस्तो खालको कार्य हुन्छ, त्यसै मदिरा अनि सेवन गरेर आपसमा झैझगडा गरेको यो खालको कुराहरू हामीले चाहिँ यहाँ 2-3 पटक पनि मिलायौँ। त्यस्तै गरेर मोटरसाइकलले ठक्कर दिँदा मान्छेहरू घाइते हुने, अब त्यो मोटरसाइकल थुन्ने त्यस्ता कुराहरूलाई पनि त्यहाँ गएर चाहिँ हामीले कुराकानी मिलायौँ। यो वाडामा त्यति आउनुपर्ने समस्याहरू आएन, 4-5 केस बाहेक धेरै आएन र ती केसहरूलाई पनि हामीले सुल्झाएका छौँ र केही कुराहरू अब चाहिँ बन्दीपुरबाट एकदम नागरिकताको कुरो आएको थियो। अब त्यो नागरिकताको सम्बन्धमा अब त्यहाँ विवादतागिरी अनि उसको चाहिँ प्रमाण गर्नुपर्ने त्यो सबै कुराहरू थियो। त्यसले गर्दाखेरि अब हामीले त्यो चाहिँ प्रक्रिया टिकापुर नगरपालिकाको कानुन शाखासम्म पुर्यायौँ र कानुन शाखाले जिल्ला शाखा अदालतमा नाता प्रमाणितको लागि पठाइदिएको थियो। त्यस्तै हामीले 2 पक्ष बीच भएको जुन एउटा बहस छ, जुन एउटा समस्या छ, त्यो समस्यालाई अब मिलाउने प्रक्रियामा हामीले चाहिँ काम गर्यौँ। वडामा 4-5 केस बाहेक आएन र हामी चाहिँ सक्रिय रूपमा लागिरहेका छौँ र वडामा आउने अन्य त्यस्तो खालको समस्याहरूलाई हामीले चाहिँ सबै मिलेर, यहाँ 4 जना मात्र छौँ, 4 जनामा पनि हामी 3-4 पटक बैठक पनि बस्यौँ र एकअर्कालाई हामीले अब जिम्मेवारी हस्तान्तरण गर्ने काम पनि भएको छ। यो वडामा आउने समस्याको लागि हामी सबै जुझारुको रूपमा लागेका छौँ र आउने समस्यालाई हामीले समाधान गर्नको निम्ति प्रयत्न गर्नेछौँ। त्यस्तो खालको केसहरू आइहाले पनि हामी चाहिँ समाधान गर्नमा तत्पर हुनेछौँ। म अधिवक्ता भरत बहादुर सिंह, कैलाली जिल्ला बारको उपाध्यक्ष पनि हो। नेपालको संविधान जारी भइसकेपछि 2072 जारी भइसकेपछि संविधानको चाहिँ धारा 127ले चाहिँ विवादहरू समाधानका लागि चाहिँ 3 तहका अदालतको चाहिँ जुन व्यवस्था गरेको छ, त्यसका अतिरिक्त चाहिँ कानुन बमोजिम मुद्दा हेर्न पाउने भनेर चाहिँ स्थानीय निकायमा चाहिँ न्यायिक समिति भनेर चाहिँ गठन गर्न गरेको चाहिँ संविधानले व्यवस्था छ धारा 127। त्यसै परिप्रेक्ष्यमा त्यही चाहिँ धारा 127लाई चाहिँ अवलम्बन गर्दै स्थानीय सरकार सञ्चालन
2074 को चाहिँ परिच्छेद 8 को चाहिँ दफा 46 देखि 52 सम्म चाहिँ न्यायिक समितिको क्षेत्राधिकार न्यायिक समितिको गठन सम्बन्धी चाहिँ व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन 2074 ले चाहिँ गरेको छ। त्यसमा चाहिँ क्षेत्राधिकार दिएको छ न्यायिक समितिले के चाहिँ विवादहरू चाहिँ निरूपण गर्ने भन्ने छ। तपाईँको जस्तै स्थानीय सरकार सञ्चालन 2074 को दफा 47 को दफा 1 मा त्यसमा छ तपाईँको कृषि जग्गा लगायतका चाहिँ आली धुर पारपैनी कुलो पानीघाटको चाहिँ बाँडफाँड अनि त्यसै अर्काको बाली नोक्सानी चरण घाँस दाउरा पोखरी पार्टी पौवा यस्तो मठ मन्दिर घरपालुवा पशुपन्छी हराएको घर जग्गा वा सम्पत्तिमा असर पर्ने गरी चाहिँ रुखबिरुवा लगाएको अथवा चाहिँ घरबाट चाहिँ पोलिसी अर्काको चाहिँ जग्गामा झारेको अथवा सार्वजनिक बाटोको प्रयोगमा चाहिँ अप्ठ्यारो पारेको त्यसपछि पुलोको निकास सार्वजनिक स्थलको चाहिँ प्रयोगमा बाधा पुर्याएको लगायतका यी यावत चाहिने कुराहरू के गर्न सक्ने भने चाहिँ स्थानीय सरकार सञ्चालनले चाहिँ न्यायिक समितिले चाहिँ यी विवादहरू समाधान गर्ने अथवा यी चाहिने मुद्दाहरूका सवालमा चाहिँ फैसला गर्न सक्ने अधिकार चाहिँ दफा 47 को चाहिँ उपदफा 1 ले दिएको छ। त्यस्तै पारिवारिक चाहिँ समस्यासँग सम्बन्धित विवादहरू पनि ज्येष्ठ नागरिकहरूको पालन पोषण छ, हेरचाह गर्नुपर्ने, नाबालक छोराछोरीको हेरचाह गर्नुपर्ने, पत्नीलाई मात्र होइन पतिलाई समेत चाहिँ इज्जत आमत अनुसार खाना लाउन शिक्षा दीक्षा नदिएको यस्ता सवालमा चाहिँ समेत चाहिँ यो न्यायिक समितिले चाहिँ यी विवादहरू चाहिँ निरूपण गर्ने भनेर भनेको छ। यसका अलावा तपाईँको घरबाल सम्बन्धी भयो, ज्याला मजदुरी चाहिँ नपाएको विवादहरू भयो, यी चाहिँ निरूपण गर्न सक्ने चाहिँ न्यायिक समितिलाई चाहिँ ऐनले चाहिँ दिएका राइटहरू अधिकारहरू। नेपालको संविधानको जुन अनुसूची 9 मा छ चाहिँ त्यो चाहिँ संघीय कानून अथवा प्रदेश कानूनले चाहिँ स्थानीय तहबाट चाहिँ निरूपण गर्न सक्ने भनेर जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट चाहिँ तपाईँको संघीय र प्रदेश कानूनले जुन चाहिँ बनाएको चाहिँ स्थानीय तहले हेर्न पाउने भनेर अन्य चाहिँ विवादहरू पनि यदि चाहिँ तोकिएको छ भने त्यो चाहिँ संविधानको अनुसूची 9 मा जुन तोकिएका विषयहरू छन् यी विषयहरू समेत चाहिँ निरूपण गर्न पाउने न्यायिक समितिले भनेर यो चाहिँ कानूनी व्यवस्था निरूपणका सवालमा अथवा मुद्दा चाहिँ फैसला गरेर चाहिँ अथवा निर्णय गर्ने अधिकार चाहिँ स्थानीय चाहिँ न्यायिक समितिलाई चाहिँ दिएको अवस्था छ। त्यसका अतिरिक्त चाहिँ त्यही स्थानीय सरकार सञ्चालन 2074 को दफा 47 को उपदफा 2 मा छ। यसमा यस्ता विवादहरू छन् यी विवादहरू चाहिँ फैसला चाहिँ गर्न नपाउने तर निरूपण गर्न पाउने। अब माथि जुन चाहिँ मैले भने तपाईँको दफा 47 को उपदफा चाहिँ 1 का चाहिँ कृषि जग्गा लगायतका क्षेत्रसँग सम्बन्धित विवादहरू, पारिवारिक समस्यासँग सम्बन्धित विवादहरू, घरबहाल झेला मजदुरीसँग सम्बन्धित विवादहरू र चाहिँ संविधानको अनुसूची 9 मा चाहिँ तोकिएका जुन संघीय र प्रदेश कानूनले चाहिँ स्थानीय तहले निरूपण गर्ने भनेर तोकिएका चाहिँ जुन विवादहरू ती चाहिँ फैसलाका माध्यमबाट चाहिँ निरूपण गर्ने हो। र अर्को चाहिँ के छ भने त्यही दफा 47 को उपदफा 2 मा चाहिँ मेलमिलापका माध्यमबाट पनि विवादको चाहिँ निरूपण गर्न पाउने भनेर चाहिँ राइट चाहिँ न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालनले चाहिँ दिएको अवस्था छ। अब यसमा के हो भने अब जस्तै 5 वर्षको अवधि हो उहाँहरूको होइन 3 वर्षको अवधिमा चाहिँ कानून भन्ने कुरो चाहिँ 20औं वर्षसम्म पनि अध्ययन गर्दाखेरि यो त परिमार्जन हुँदै जान्छ, संशोधन हुँदै जान्छ। 20औं 50औं वर्ष पनि चाहिँ त्यो कानूनकै स्टुडेन्ट हुन्छ चाहिँ ऊ परिपूर्ण चाहिँ हुँदैन हेर्नु। त्यसकारण के भने यो 3 वर्षको अवधि भनेर एकदम छोटो अवधि हो यो कानूनका विषयका लागि। कानून त बृहत छ चाहिँ तपाईँको। अब हामीले चाहिँ यही स्थानीय त सरकार सञ्चालन ऐनको चाहिँ मात्र रहेर काम गर्नुपर्ने, यही मात्र चाहिँ रहेर चाहिँ काम गर्दाखेरि त्यति मात्र जुन मैले अघि निवेदन गरेँ तपाईँको यो दफा 46 देखि 52 सम्म मात्र त्यतिमा सीमित रहेर त भएन नि त। त्यसपछि चाहिँ कति प्रक्रिया हुन्छ, कति चाहिँ कानून संशोधन हुँदै जान्छन्। अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने महिनामा 2 पटक चाहिँ कानून संशोधन भएको पनि त। संविधानकै कुरा गर्नुहुन्छ 3 वर्ष भएको छैन 2 पटक चाहिँ संविधान चाहिँ संशोधन भइसकेको अवस्था छ। अझ पुनः यो चाहिँ अझ संशोधनको प्रस्ताव पनि चाहिँ पार्लियामेन्टमा आएको अवस्था छ भने अब अरू ऐन नियमावलीका चाहिँ कुरै छ। त्यसकारण के भयो भने यो पिरियड चाहिँ एकदम छोटो हो उहाँहरूलाई पनि। एकातर्फ हो भने एकातर्फ चाहिँ उहाँ वही यो कानूनको क्षेत्रमा ओइल म्यान पावर चाहिँ होइन। त्यसकारण के हो भने राज्यले पहिला उहाँहरूलाई चाहिँ त्यो प्र्याक्टिसमा ल्याउनु पर्यो, त्यो अनुसारको चाहिँ म्यान पावर चाहिँ कर्मचारीहरू खडा गर्न सक्नु पर्यो। म्यान पावर नै छैन स्थानीय तहमा। यी प्र्याक्टिसका कारणले यो चाहिँ प्र्याक्टिसमा जति आयो त्यति चाहिँ अनुभव हुँदै जाने हो। र चाहिँ एउटा कुरो तपाईँले भन्नुभयो विवाद समाधानमा लिङ्गरिङ गर्ने भन्ने कुरो सकभर चाहिँ प्रतिनिधिहरूको भावना के हुन्छ भने तपाईँको मेलमिलापबाटै चाहिँ विवाद समाधान होस्, विन विनको सिस्टम हुन्छ। दुवैलाई चाहिँ मार्का पर्ने हिसाबले अथवा जिताउने हराउने हिसाब चाहिँ जनप्रतिनिधिको हुँदैन। त्यो कारणले पनि चाहिँ ढिला भएको हुन सक्छ। होइन भने तपाईँको चाहिँ फैसला गर्नुपर्ने मुद्दाहरू यही मुद्दा फैसला गर्नुपर्ने भनेर स्पष्ट चाहिँ ऐनले किटानी गरिसकेपछि त्यो स्थानीय तहको चाहिँ न्यायिक समितिले फैसला चाहिँ अन टाइममा चाहिँ गर्नुपर्ने। 2 जना सदस्य हुन्छन्, 1 जना चाहिँ संयोजक उपप्रमुख हुन्छ। त्यसमा के हो भने यो चाहिँ अब संविधानले व्यवस्था गरेको स्थायी चाहिँ एउटा निकाय हो। स्थायी निकाय भएका कारणले चाहिँ यसलाई हटाउनु पर्छ भन्ने कुरो पनि जहाँसम्म चाहिँ जनताले चाहिँ सहज रूपमा चाहिँ न्याय पाउन् भन्ने हिसाबले व्यवस्था गरेको यो चाहिँ संवैधानिक व्यवस्था गरेको हुनुपर्छ। त्यो हुन पनि चाहिँ अहिले के छ भने अब तपाईँको अदालतमा जानुहोस्, वकिल राख्नुहोस्, अब धेरै किसिमका चाहिँ प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। तर त्यति चाहिँ प्रक्रिया जनतालाई चाहिँ सहज न्यायमा चाहिँ सहज पहुँच होस् भन्नका लागि यो चाहिँ व्यवस्था गरेको हुनुपर्छ। यसलाई अझै पुरै
सबैले चाहिँ म्यान पावर राखेर परिमार्जन गर्दै यसलाई चाहिँ अझै चाहिँ प्र्याक्टिसमा चाहिँ गाढा रूपले चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। धन्यवाद। हामीले अहिले कार्यक्रममा यो विषयका यो क्षेत्रका जानकारहरूका कुराहरू सुन्यौँ। हामी संक्षिप्त रूपमा प्रमुख उपप्रमुखको धारणालाई जोड्नेछौँ। म अहिलेसम्म हामीले कार्यक्रममा प्रस्तुत भएका विषयका सन्दर्भमा आफ्नो संक्षिप्त धारणा राखिदिनका निम्ति टिकापुर नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु। हाम्रा प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्रका दिपु चौधरीले भन्नुभएको छ। दिपु चौधरी र हामी टिकापुर नगरपालिका र प्राकृतिक द्वन्द्व रूपान्तरण केन्द्र र एसिया फाउन्डेसनको सहयोगमा चाहिँ हामीले टिकापुर नगरपालिकामा मेलमिलापकर्ताहरूलाई 48 दिनको तालिम पनि दिएका छौँ र अहिले प्रत्येक वडामा हामीले मेलमिलापकर्ता गठन पनि गरेका छौँ र धेरै विवादहरू त अहिले वडामै नै समाधान भइरहेको अवस्था पनि छ र अहिले लकडाउनले गर्दा चाहिँ उहाँले 2-3 महिना चाहिँ काम गर्न पाउनु भएको छैन र अहिले फेरि पुनः विवादहरू आउने क्रम बढिरहेको छ। अहिले धेरै जस्तो कुलो सम्बन्धी, सीमा सम्बन्धी र अरू लेनदेन सम्बन्धी पनि विवादहरू आइरहेको छ र जवाल सिंह तिरुवा पनि हाम्रो वडा नम्बर 2 को मेलमिलापकर्ताको संयोजक हुनुहुन्छ। उहाँले पनि 2-4 वटा केसहरू मिलाइराख्नु भएको छ र वडामा धेरै जस्तो हामीले आएका विवादहरू कुनै हामीसँग पनि समन्वय हुने गरेका छन्। मेलमिलापकर्तासँग नभनिकन सिधै न्यायिक समितिसँग पनि उहाँहरू कुनै कुरामा अब नबुझेको कुराहरू हामीसँग पनि सोध्नुहुन्छ र अस्ति भर्खरै एउटा वडा नम्बर 2 को एउटा केस थियो, हामीले त्यो बहुविवाह सम्बन्धी थियो, त्यो चाहिँ टिकापुर इलाका प्रहरीमा मेलमिलापकर्तासँग नगरिकन सिधै थानामा गरेछ। त्यहाँबाट हामीलाई पनि सोधेको थियो, त्यो अदालतबाट टुङ्गेर मेलमिलाप भइसकेका केस रहेछ, फेरि पुनः दोहोरिया रहेछ त्यो केस। अनि त्यस्ता किसिमका केसहरू थुप्रै छन् जो अब अदालत प्रक्रियाबाट टुङ्गेका केसहरू पनि फेरि विवाद भएर आउने गर्छन्। त्यसको बारेमा पनि हामीले कोही फेरि हाम्रो क्षेत्राधिकारभित्र पऱ्यो कि परेन त्यो कुरालाई हामी सबभन्दा पहिलो प्राथमिकता चाहिँ हामी त्यो दिने गरेका छौँ। हाम्रो क्षेत्रीय अधिकारभित्र परेकोलाई मात्रै हामीले पक्ष विपक्षलाई बोलाएर यसरी टुङ्ग्याउने पनि गरेका छौँ र कुनै विवाद हामीले वडाको मेलमिलापकर्ता ठाउँ पनि पठाउने गरेका छौँ। अनि हाम्रो जिल्ला बारको उपाध्यक्षज्यूले हाम्रो भरत सिंह सरले पनि धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। वास्तवमा स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानमा पनि हामीलाई स्थानीय सरकारलाई न्यायिक अधिकार पनि दिएको छ। न्यायिक क्षेत्रमा हाम्रा कुन कुन क्षेत्राधिकारभित्र विवादहरू हुन्छन् ती विवादको लागि मात्र हामीले यो प्रकृतिका हामीले मेलमिलापद्वारा टुङ्ग्याउने र यो प्रकृतिकालाई फैसला गर्ने भनेर प्रष्ट रूपमा हामीलाई दिएको पनि छ र त्यही अनुरूप हामीले अहिलेसम्म जति पनि विवाद आइरहेछन् हामीले हाम्रो नगरपालिकामा हामीले चाहिँ सुरुकै वर्षमा हामीले कानुन सल्लाहकार पनि हामीले राख्यौँ। अन्य ठाउँमा राखेको थिएन, अहिले पनि धेरै ठाउँमा मेन पावर छैन तर हाम्रो चाहिँ व्यवस्थित छ। यसमा चाहिँ हामीलाई गौरव लागेको छ। हामीले धेरै काम पनि गर्न पाएका छौँ र हामीले धेरै ऐन नियम कार्यविधिहरू बनाएका पनि छौँ। अहिलेसम्म नगरपालिकाले 41 वटा ऐन नियम कार्यविधिहरू पनि बनाइसकेको अवस्था छ र धेरै हामीले सचेतनामूलक कार्यक्रम, क्षमता अभिवृद्धिका कार्यक्रम जस्तै न्यायमा पहुँच नभएका व्यक्तिहरूका लागि पनि थुप्रै कार्यक्रमहरू गरेर उहाँलाई संविधानले दिएको अधिकारहरूका बारेमा उहाँलाई जनचेतनामूलक कार्यक्रम गरेर न्यायमा पहुँच नभएकालाई पनि अब सबैलाई समेटेर हामीले उहाँको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू पनि गरेका छौँ। धन्यवाद। उपप्रमुखज्यूको धारणापछि म नगर प्रमुखज्यूको धारणा जोड्न चाहेँ। विशेष गरी अब हामी यो न्यायिक क्षेत्रको सम्बन्धमा नगरपालिका हामी कार्यभार सम्हालेदेखि नै अत्यन्त गम्भीर रूपमा यो क्षेत्रलाई लिएका थियौँ र स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार हामीले यो क्षेत्रलाई व्यवस्थापन गर्नको लागि अघि उपज्यूले पनि भन्नुभयो सुरुमा नै हामीले कानुन अधिकृतको नियुक्तिको कुराहरू, कानुन अधिकृतलाई नियुक्ति गर्ने र त्यो क्षेत्रमा काम गर्ने गरी हामीले हाम्रो व्यवस्थापनलाई, नगरपालिकाको व्यवस्थापनलाई पनि अगाडि बढायौँ र मलाई लाग्छ त्यसकै परिणामस्वरूप अहिले हामी यो क्षेत्रमा एउटा गौरव गर्न लायक, भन्न लायक स्थितिमा पुगेका छौँ कि हामीले हाम्रो क्षेत्रभित्र भएका विवादहरूलाई अत्यन्त संवेदनशील भएर हामीले चाहिँ यसको चाहिँ निराकरण गरेका छौँ र हामीले जुन ऐन कानुनहरू निर्माण गरेका छौँ यो 41 वटा ऐन कानुनहरू यो पनि यसैको परिणामस्वरूप आएको जस्तो मलाई लाग्छ। त्यस कारणले अब हामीले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएको परिधिभित्र बसेर जे कामहरू हामीले गरिरहेका छौँ यो अब हाम्रो लागि एउटा हाम्रो नगरको लागि, न्यायमा पहुँच नभएका नगरवासीहरूको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो र हामीले जुन जुन क्षेत्रमा काम गरेका छौँ, चाहे मेलमिलाप केन्द्र स्थापना गर्ने कुराहरू हुन्, चाहे उहाँलाई ट्रेनिङ दिने कुराहरू छन्, यी सबै क्षेत्रहरूमा हामी संवेदनशील भएर लागिरहेका छौँ र आगामी दिनहरूमा पनि हामी यो क्षेत्रकोलाई अझ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो गतिविधिहरू अगाडि बढ्नेछ। म यो कार्यक्रममा सहभागी हुनुभएका सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद नगर उपप्रमुख र प्रमुखज्यूलाई। म अब यसभन्दा पछाडि यो वर्ष बनेका मुख्य
कानुनहरूको प्रभाव के छन् यो विषयमा सरकारवालाहरूको भनाइलाई जोड्न चाहन्छु। म यहाँलाई जानकारी गराउन चाहन्छु यो वर्ष मुख्यतया जलीय जलचर र जैविक विविधता संरक्षण ऐन बनेको छ। टिकापुर नगरपालिकाले बनाएको छ भने बजार व्यवस्थापन तथा अनुगमन ऐन र शिक्षा ऐन 3वटा ऐनहरू बनाएको छ। म यो विषयका सरकारवालाहरूको धारणालाई जोड्ने अनुमति चाहन्छु। टिकापुर नगरपालिकाका मेयर साहब एवं उपमेयरजीलाई नमस्कार टक्राउँदछु। म धर्मराज शर्मा, प्रधानाध्यापक कर्णाली माध्यमिक विद्यालय टिकापुर। नगर शिक्षा ऐनको आवश्यकताका सन्दर्भमा नेपालको संविधानमा भएको व्यवस्था अनुसार 23वटा शिक्षा सम्बन्धी अधिकारहरू स्थानीय तहलाई जुन जिम्मा दिएको छ, त्यस अनुरूप यो शिक्षा ऐनमा आइसकेपछि यो स्थानीय सरकारको जुन जिम्मामा रहेका कुराहरू शिक्षा ऐनमा नेपालको संविधानमा भएका कुराहरू छ त्यसलाई कार्यान्वयन गर्न पर्ने जुन आवश्यकता थियो नगर शिक्षा ऐनको, यसले सहजता तुल्याएको छ। त्यसैगरी यो शिक्षा ऐन निर्माण गरिसकेपछि जब शिक्षा ऐन एउटा कानून बन्छ, त्यसले चाहिँ त्यो कानूनले अधीनमा रहेर विद्यालयहरूलाई आवश्यकता र औचित्यका आधारमा विभिन्न सेवा सुविधाहरूको वितरण गर्ने, वर्गीकरण गर्ने, छुट्याउने, दिने कुराहरू यसले पनि यसमा सहजता प्रदान गर्दछ। त्यसैगरी यो चाहिँ नगर शिक्षा ऐनमै व्यवस्था गरेको छ नगर शिक्षा समिति, जसको माध्यमबाट यो नगरको शिक्षा योजना निर्माण गर्ने र त्यसैगरी नगरभित्र सञ्चालन हुने सम्पूर्ण शिक्षाका गतिविधिहरूलाई यो नगर शिक्षा समिति मार्फत एउटा वैधानिक समिति बन्यो भने त्यसले काम कारबाहीहरू अगाडि बढाउनका लागि पनि सहज हुने अवस्था देखिन्छ। यो नगर शिक्षा ऐनको आवश्यकताको कुरा भयो। त्यसैगरी नगर शिक्षा ऐनमा भएका मुख्य व्यवस्थाहरूमा मलाई आएको मुख्य कुराहरू एउटा चाहिँ विद्यालयहरू खोल्ने जुन अनुमति प्राप्त गर्नुपर्ने कक्षा थपका लागि योभन्दा पहिला साबिकको जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालयहरूमा धाउनुपर्ने व्यवस्था थियो। त्यो अहिले हामी आफ्नो स्थानीय तहमै सहज रूपमा विभिन्न वडामा वडाध्यक्षज्यूहरूले त्यसैगरी प्रमुख उपप्रमुखज्यूहरूले अनुगमन गरेर विद्यालयको आवश्यकता पहिचान गरेर खोल्ने, अनुमति दिने, कक्षा थप गर्ने जुन यो सहज व्यवस्था भएको छ। त्यसैगरी यो नगर शिक्षा समिति गठन पश्चात नगरपालिका मार्फत शिक्षा शाखा मार्फत हुने जुन विभिन्न मुख्य गतिविधिहरू छन्, यो आधारभूत तहको परीक्षा सञ्चालनको कुरा होला, त्यसैगरी नगर स्तरीय खेलकुदका कुराहरू होलान्, मेयर उपमेयर कपका कुराहरू छन्। यी सबै कुराहरूले एउटा वैधानिक पाता पाएर त्यस आधारबाट अगाडि बढ्ने निश्चितता भएको छ। त्यसैगरी एउटा अधिकारभित्रको कुरा यो दरबन्दी मिलानका कुराहरू गर्नका लागि पनि यो ऐनले चाहिँ मुख्य आधार बन्ने छ। अब कुनै पनि कतिपय विद्यालयहरूमा विद्यार्थी संख्या बढी छ, दरबन्दीहरू छैन भने कति विद्यालयहरूमा पूर्णभन्दा चाहिएको भन्दा बढी दरबन्दी रहेको छ र त्यहाँ चाहिँ विद्यार्थी संख्या कम भएको छ। यसको आधारबाट यो कानूनको आधारबाट दरबन्दी मिलान गर्न सक्ने अवस्था पनि देखिन्छ र यसको व्यावहारिक पक्षमा यो ऐन कानून बनिसकेपछि हामीलाई सहजता भएका कुराहरूमा के देखिन्छ भने प्रत्यक्ष रूपमा हामी शिक्षक कर्मचारीहरूले समयमै तलब भत्ताहरू जुन विद्यालयमा निकासा हुनुपर्ने रकमहरू छ त्यो समयमै निकासा भएको छ र त्यसैगरी हरेक विद्यालयहरूमा मेयर उपमेयर वडाध्यक्षज्यूहरू त धेरै विद्यालयहरूका व्यवस्थापन समितिको पदेन सदस्य पनि हुनुहुन्छ। यसको माध्यमबाट विद्यालयको अनुगमन, मूल्याङ्कन, साना समस्याहरूका लागि पनि गुहार्नुपर्ने अवस्था भन्दा पनि त्यहाँ यो समस्या छ है भनेर उहाँहरूको आफ्नो चाहिँ यो ठाउँमा सहजै पुग्छ हाम्रा गुनासाहरू, हाम्रा समस्याहरू। त्यसैगरी आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क बनाउने जुन एउटा अभियानमा टिकापुर नगरपालिका लागेको छ, गत वर्ष 1 देखि 5 सम्म निःशुल्क र अहिले चाहिँ यो आवमा कक्षा 1 देखि 8 सम्म निःशुल्क बनाउनका लागि बजेट नै विनियोजित गरिसकेको छ। त्यो बजेटलाई अझ व्यवस्थित बनाउनका लागि यो ऐनले शिक्षा समिति गठन गर्यो भने अझ चाहिँ पारदर्शी यो औचित्य र आवश्यकताको आधारमा बिल हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसैगरी यो नगर स्तरीय खेलकुद, मेयर कप, उपमेयर कप, त्यसैगरी यी विभिन्न शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि शिक्षा ऐन बनिसकेपछि यसले चाहिँ व्यावहारिक पक्षमा पनि ठूलो सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद। मेयर उपमेयर साहब दुईटैलाई मेरो नमस्कार। म एकिन्द्र तिमिल सेना, उपभोक्ता हित संरक्षण मञ्च टिकापुरको अध्यक्ष। टिकापुर नगरपालिकाको बजार व्यवस्थापन तथा अनुगमन ऐन 2076 ल्याएको छ। त्यो ऐनले खास गरी उपभोक्ताको हित संरक्षणको लागि एउटा हित संरक्षण समिति, बजार अनुगमन समिति, निरीक्षण अधिकृत लगायतको व्यवस्था गरेको छ र त्यसले चाहिँ आम उपभोक्ताको स्वच्छ वस्तु खान पाउने हकको प्रचलनको लागि काम गर्छ। तर यो पुसमा अन्तिममा ऐन आयो, प्रमाणीकरण हुने केही समय लाग्यो र त्यसपछि लगत्तै यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै यो अभ्यासमा आउन त पाएको छैन, तर लक्षण चाहिँ राम्रो देखिएको छ। यही बीचमा केही बजार अनुगमनका कुराहरू पनि भएका छन्, काम कारबाही अगाडि बढाएको छ, नगरपालिकाले यसलाई प्राथमिकतामा राखेको छ। तर टिकापुर जस्तो बजार जहाँ चाहिँ नजिकै भारतीय सीमा छ, ठुलो सहर छ, यहाँ चाहिँ अनेक खालका व्यापारिक गतिविधिहरू
छन्। बजार चाहिँ स्वच्छ छैन, एकदम अप्ठ्यारो अवस्थामा छ। किन भन्दा यो पहिलेदेखि यत्तिकै अभ्यासमा चलिआएको हुनाले सामान्य पनि लाग्न सक्छ, तर केही कुराहरू यस्ता यहाँको मूल्य वृद्धि, त्यसपछि कालोबजारी, के वस्तु कसरी बेच्ने भन्ने व्यवस्थाको कुरा जुन छ त्यो एकदमै बजार चाहिँ बिग्रेको अवस्थामा छ। यसलाई सच्याउनको लागि ऐन अनुसार अब भावी दिनमा नगरपालिकाले मासिक रूपमा बजारको अनुगमन, मूल्य सूचीको अध्ययन अनुगमन, त्यसको नियन्त्रण, वस्तुहरूको स्थानीय उत्पादनहरूको मूल्य तोक्ने कुरालाई चाहिँ प्राथमिकता साथ अगाडि राख्यो भने ऐनको प्रचलन पनि हुन्छ र यहाँका उपभोक्ताहरूले पनि सुख पाउँछन् भन्ने मेरो अपेक्षा छ। नमस्कार, म नरेन्द्र रेग्मी, टिकापुर नगरपालिका 7 डल्फिन क्षेत्र। जलचर तथा जैविक विविधता संरक्षण सम्बन्धी हामीले विगत लामो समयसम्म यसको संरक्षणमा हामीले काम गरिरहेका छौँ, तर वास्तविक जति यो ठाउँमा विकास हुनुपर्ने हो त्यो विकासमा अलिकति कम भएको छ र यसको चाहिँ मध्यनजर गरी समुदाय स्तर, नदी तटीय अथवा माछै मारेर पेसा गर्ने व्यक्तिहरूको विषयगतमा मिलाएर कसरी लैजाने ऐन कानुन यसरी नै अगाडि बढाउनु पर्छ। किनभनेपछि जब जलीय जीविका अथवा वन्य जन्तु आरक्षण रहेन भनेपछि हामी मात्रै बाँचेर त सम्भव भएन। त्यो यसमा ध्यान पर्छ समुदाय स्तरदेखि लिएर सबैको। मेरो भनाइ चाहिँ के छ भने हाम्रो यहाँ जलीय जीव जन्तु एउटा डल्फिन भन्ने चिज छ। डल्फिनको करिब 2 किलोमिटर लामो समयसम्म माछै बेन्ड गर्नुपर्छ, होइन माछा नमार्ने भन्ने कुरा होइन। र यो डल्फिनको आउने समयमा माछा नै मार्न बन्द गराउनु पर्छ र अनि अफ सिजनमा बरु यस्ता माछाको प्रयोग मार्दा फरक परेन। अहिले लकडाउनको कारणले गर्दा डल्फिनको संख्या बढेको छ, किन माछा बढी मात्रामा भएको कारणले गर्दा। त्यसैले ऐन आइसकेपछि नगर प्रहरीद्वारा माछा मार्ने काम पनि बन्द भएको छ। नगर प्रहरीले यहाँ माछा मार्ने जालहरू पनि दिएका छन् र हामी समुदायले पनि रोकथाम गरेर हामीले सुरक्षा निकायसँग पनि जानकारी गराएर एराटेडी गर्नलाई उहाँहरूलाई चाहिँ उहाँहरूको सहयोग लिएर पनि यो माछा मार्ने काम, जबरजस्ती गर्ने काम रोकेका छौँ। धन्यवाद यहाँहरूका धारणाका निम्ति। म यसका उहाँहरूका धारणामा संक्षिप्त प्रतिक्रियाका निम्ति नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। अब विशेष गरी अहिले शिक्षा सम्बन्धी उपभोक्ता हित संरक्षण सम्बन्धी र अब यो जलीय जैविक विविधता संरक्षण सम्बन्धी केही कुराहरू आएका छन्। विशेष गरी यसपालि हामीले नगरसभाबाट 3टा ऐनहरू पासै गरेका छौँ र यसको कार्यान्वयनको तहमा छ। विशेष गरी अब शिक्षा ऐन हामीले पारित गरिसकेका छौँ। यसमा भएका केही प्रावधानहरूलाई अब पूर्णता दिने तर्खरमा हामी छौँ। अघि धेरै कुरा धर्मराज सरले भनिसक्नु भएको छ। यो व्यवस्थापनतिर अब हामीलाई अलि सहजता पर्दा हुनेछ जस्तो मलाई लाग्छ। अर्को हामीले अब यसपालि अब यो सम्भवतः कैलालीभरि हामीले यो पहिलो नगरपालिका हौँ हामी जलचर एवं जलीय जैविक विविधता संरक्षण कानुनलाई हामीले कार्यान्वयनमा ल्याएका छौँ, यो पास गरिसकेका छौँ र यसका केही प्रारम्भिक कार्यान्वयनका पक्षलाई पनि हामीले अगाडि बढाएका छौँ। हामीले विगत लामो समयदेखि अब यो डल्फिनको संरक्षण गर्ने कुराहरूमा धेरै जनसमुदायहरू लागेका छन्, धेरैको पसिना यसमा छ र यो अहिले हाम्रो राष्ट्रिय पहिचानको विषय पनि बनेको छ डल्फिन। त्यसै कारणले हामीले प्रारम्भदेखि नै यो क्षेत्रमा विगतमा यो माछा मार्नेको ठेक्का हुन्थ्यो, नदीमा मोहनामा होस् चाहे चाहिँ यो अन्य कर्णाली नदीमा होस्। अब यो कुरा हामीले विगतदेखि नै यो जुन ठेक्का दिने र माछा मार्ने कुराको प्रचलनलाई बन्द गरेका छौँ र हामीले यो गत वर्षदेखि नै यो क्षेत्रमा जुन हिजोका गतिविधिहरू भइरहेको थिए अब यो गतिविधिलाई हाम्रो नगर प्रहरी मार्फत र अन्य हाम्रो चाहिँ सूचना मार्फत हामीले सचेत गराएर यो कुरालाई हामी कार्यान्वयनमा ल्याइरहेका छौँ। विशेष गरी अब हामीले यो क्षेत्रको संरक्षणको लागि जलीय जैविक विविधताको संरक्षणको लागि र केही कानुनहरू जो निर्माण गरेका छन् यो कानुनको कार्यान्वयनमा देखेका केही कुराहरू छन्। विशेषतः केही अप्ठ्याराहरू पनि छन्। हामीसँग यो सीमा भारत र नेपालको सीमा भएर बग्ने नदीहरू छ। 1 किलोमिटर हाम्रो सीमा हुन्छ, 1 किलोमिटर माथि भारतको सीमा हुन्छ। अब हामीले माछा हाम्रो क्षेत्राधिकार पर्ने अथवा हाम्रो सीमाभित्र अथवा हाम्रो क्षेत्राधिकारभित्र त माछा बन्द गरेका छौँ, तर त्योभन्दा माथि भारतले अहिले पनि त्यो माछा मार्ने कामहरू चाहिँ ठेक्का दिइरहेको छ र त्यहाँ माछा मारिरहेका छन्। तथापि हामीले अब यो एउटा द्विपक्षीय सम्बन्धको कुरा पनि रहेको छ। यो कुरालाई हामीले काउन्टर पार्ट हाम्रो जुन भारत छ अथवा हामी छिमेकी छ त्यो छिमेकीसँग पनि यस्ता विषयहरूको अब आगामी दिनमा छलफल चलाउन आवश्यक छ। जहाँ जहाँ डल्फिन अब यो देखिरहेको छ त्यो क्षेत्रमा सकभर भारतले पनि अब आफ्ना यस्ता क्रियाकलापहरू बन्द गरिदिएको भए हुन्थ्यो। हामीले विगतमा लामो समयदेखि यो हाम्रो मञ्चमा त कुरा उठाइरहेका छौँ, तर द्विपक्षीय रूपमा यो कुरा वार्तालाप हुन सकिरहेको अवस्था छैन। त्यसैले यो अब हाम्रो यो राष्ट्रिय पहिचानको लागि पनि यो ऐन हामीले ल्याउनु पर्ने आवश्यकता थियो र हामीले ल्यायौँ र यसको कार्यान्वयनमा हामी अब आगामी दिनमा कानुन शाखा मार्फत यसमा भएका व्यवस्थाहरूलाई कसरी कार्यान्वयन गर्ने, त्यो समुदायसँग जो हिजो कतिपय विषयहरूमा यो माछा मार्नेसँग मात्र आश्रित केही समुदायहरू छन् उनीहरूको व्यवस्थापन कसरी गर्ने र माछा मार्दा यो माछा नमार्ने भनेको होइन, माछा मार्दाखेरि कस्तो प्रकारको जाल प्रयोग गर्ने, कुन कुन महिनामा माछा मार्न दिने भन्ने कुराहरू छन् यो ऐनभित्र। यो ऐनभित्र केही चाहिँ प्रतिबन्धका कुराहरू पनि छन्। जुन कुनै ठाउँमा जहाँ माछाले आफ्नो चाहिँ बच्चा जन्माउँछ, जहाँ फुल पार्छ त्यस्तो ठाउँलाई चाहिँ संरक्षण गर्ने कुराहरू छन् र
जाल खेल्दा जालको चाहिँ जुन आँखा छ त्यो जालको कति इन्च आँखा राख्ने भन्ने कुराहरू छन्। त्यस्ता कुराहरू हामी जनतामा जब हामी आगामी दिनमा यो चाहिँ एउटा चाहिँ कानुन शाखा मार्फत यो चाहिँ कार्यान्वयनको तहमा जाँदाखेरि उनीहरूलाई चाहिँ सचेत गराउने कुराहरू पनि छन्। यी कुराहरू आगामी दिनहरूमा हामी गर्ने नै छौँ र विशेष गरी उपभोक्ता संरक्षण हितको कुराहरू अहिले व्यापक रूपमा उठेको छ र हामी विगतमा हामीसँग ऐन थिएन, तथापि हामीले हाम्रो कार्यक्षेत्रभित्र काम केही अगाडि बढाएका थियौँ। यद्यपि हामीले यसपालि सुरुवात गरेका छौँ र विगतमा अब यो लकडाउनको कारणले पनि यो 2-3 महिना अब यो हाम्रो यो काम व्यवस्थित हुन सकेन। हामी समग्र नगरपालिकाका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो सरकार लाग्ने सबैलाई आगामी दिनमा यो बजार व्यवस्थापनको लागि हाम्रो ऐनलाई कार्यान्वयन गर्नेतर्फ हाम्रो प्रतिबद्धता रहनेछ र हामी यो विषयमा गम्भीर भएर अगाडि बढ्नेछौँ भन्ने उहाँसँग म आग्रह गर्न पनि चाहन्छु, उहाँलाई यो मैले बनाइराख्न पनि चाहन्छु। धन्यवाद नगर प्रमुखज्यूलाई। म अब यसपछि छलफल र खुला प्रश्नोत्तरको सेसनलाई जोड्न चाहन्छु। नमस्कार, म नवराज सञ्जाल टिकापुर ब्लक नम्बर 30बाट। मैले 2066 साल भदौ महिना 9 गतेको दिनमा चाहिँ न्यायिक समितिमा मैले आफ्नो उजुरी दिएको थिएँ। त्यो लिखित उजुरी अनुसार मैले सचिन सिंह विक भन्ने व्यक्तिबाट 33 लाख बराबरको जग्गा लिने शर्तमा 3 लाख रुपियाँ उसलाई बयान दिएको थिएँ। उसले 3 महिनासम्म पनि वास्ता नगरेको हुनाले मैले पैसा जम्मा गरिसकेपछि पनि उसले आनाकान गरेको हुनाले मैले चाहिँ न्यायिक समितिमा छानबिन गरी पाऊँ भनेर मैले दिएको थिएँ र त्यसको विभिन्न प्रक्रियाहरू हुँदो रहेछ। त्यो प्रक्रियाहरू गरिसकेपछि न्यायिक समितिले केही प्रक्रिया त गर्यो। पहिला त निवेदन लिन मानेको थिएन। विभिन्न प्रक्रियाहरू गरिसकेपछि उसलाई बोलाइयो, सचिन सिंह विकलाई न्यायिक समितिमा बोलाइयो। बोलाएपछि उसले चाहिँ पैसा लिएको, 3 लाख रुपियाँ बयान लिएको, मैले दिएको भन्ने प्रष्ट कागज सहित कागज गरेको देखाइयो। उसले पनि हो मैले लिएको भन्ने खालको स्वीकार्यो र अब मैले जग्गा दिने अथवा चाहिँ म पैसा रिटर्न गर्ने एउटा खालको कुरा गरेर त्यहाँबाट हामी निस्क्यौँ। त्यसपछि पनि पटक पटक मैले फलोअप गर्दै जाँदा न्यायिक समितिले भन्ने मैले गर्ने यति मात्रै हो भनिदिनु भयो होइन। अनि बिचबिचमा चाहिँ मैले फलोअप गरेँ तर त्यो उक्तम व्यक्तिलाई चाहिँ मगाउन सकिएन। मैले धेरै प्रयासहरू गरेँ अनि उपमेयरसँग समेत मैले पुगेँ। उपमेयरसँग बुझ्दाखेरि चाहिँ के बुझ्यो भने मेरै त त्यो 70,000 रुपियाँ उसले खाइदिएछ, तपाईँको कसरी निस्किन्छ भन्ने यही शब्द बोल्नु भएको थियो। त्यसपछि मैले बिस्तारै चाहिँ यो सकिँदैन क्या हो, न्यायिक समितिले पनि काम गर्दैन क्या हो भन्ने खालको लागिसकेपछि यहाँबाट पैसा झिक्न सकिँदैन क्या हो भन्ने खालको भयो। तर पछि प्रयास गर्दै जाँदा उसले अलिअलि पैसा मलाई दियो। अहिलेसम्म पनि कम्प्लिट भएन। हामीले त्यहाँ चाहिँ पुरै सहमति गरिसकेपछि पैसा कम्प्लिट भइसकेपछि सहमति गरिसकेपछि सहमति पत्र बनाउनु पर्ने। अब न्यायिक समितिले फलोअप गर्न नगरिदिने। मैले पटक पटक उसको घरमा पनि गएँ अनि न्यायिक समितिमा पनि पटक पटक मैले बुझ्न गएँ तर सम्बन्धित व्यक्तिलाई मगाउन अथवा बोलाउन नसकिएका कारणले गर्दाखेरि प्रष्ट अथवा चाहिँ उसलाई चाहिँ अलि कानुनी दायरामा ल्याएर अथवा मेयरले चाहिँ प्रष्ट रूपमा नभनिदिँदाखेरि यो मेरो केस चाहिँ करिब 1 वर्षसम्म लम्बिँदै गइराखेको छ। अहिलेसम्म प्रत्यक्ष उसले लिएको हुँ, मैले लिएको सही साँचो हो भनिसकेपछि मेयरले अथवा उपमेयरले कानुनको सहायता लिएर कति दिनभित्र दिने तुरन्त दिन पर्यो। नदिएको खण्डमा यस्तो गर्छु भन्ने खालको यस्तो प्रक्रिया हुन्छ भन्ने खालको ठोस निर्णय दिनु भएन। त्यहाँ निर्णय नदिँदाखेरि के भयो त भन्दाखेरि यो न्यायिक समितिले खालि यी दुईजना मिलाउने एउटा कुरा मात्र गरिदिने, त्यसपछि अदालती प्रक्रियामा जानुपर्ने भन्ने खालको चाहिँ न्यायिक समितिको प्रमुख सरले भन्नुभयो। र उहाँ सरले पनि बिचमा कस्ता खालका कुराहरूले तर्साउन थाल्नुभयो भने तपाईँले चाहिँ यस्तो कागज रहेछ, यो कागजमा मान्ने हुँदैन, यो कागजमा अदालतमा गयो भने तपाईँको 3 लाख पनि डिसमिस हुन सक्छ भन्ने खालको उल्टै चाहिँ प्रतिपक्षलाई नतर्साउने मलाई चाहिँ तर्साउने खालका कुरा गर्न थाल्नुभयो। यस्ता केसहरू यसरी चाहिँ डिसमिस भएका छन्, उल्टै खर्च भएका छन् अनि केस हारेका छन् भन्ने खालका तर्साएर चाहिँ अनि यो न्यायिक समितिमा सकेसम्म केसै आउन नदिने र यदि केस आइहालेछ भने पनि न्यायिक समितिको भित्तामा टाँसेको छ यो जग्गा मिचेको अनि 50,000 सम्मको कारोबार गरेको अथवा यस्ता टपिक्सहरू त्यही टपिकसँग मिलाउने मात्रै काम गर्नुहुने रहेछ। उहाँले समस्या समाधान गर्नेतिर नलाग्ने। मैले यो प्रशासनमा पनि गएँ, प्रशासनले पनि नहेर्ने, इलाकाले पनि नहेर्ने आर्थिक लेनदेन र हेर्ने कसले त भन्दाखेरि अदालतमा जानुपर्ने। अदालतमा जाँदाखेरि खर्च हुने, यतातिर चाहिँ दुःख हुने अनि त्यसपछि यो खालका कुराहरू तर्साउने अनि यो डुब्नै सक्छ अथवा चाहिँ यो खालको हुन्छ भन्ने खालको कुरा गर्दा रहेछन्। अब त्यसपछि मैले यो न्याय पाइँदैन क्या जस्तो भनेर करिब अब बिस्तारै अब चुप्पो लाएर बसिरहेको छु। कहिले दिन्छ भनेर मैले उसलाई पटक पटक बिचमा पनि फोन गरेँ। अब यो लकडाउनले गर्दाखेरि मैले उसलाई चाहिँ त्यति भनिनँ। त्योभन्दा अगाडि चाहिँ बिचमा 15 दिन 20 दिनमा दाइ मलाई दिनुहोस् भनेर पटक पटक मैले उसँगै मात्रै रिक्वेस्ट गर्नुपर्छ भन्ने भयो। न्यायिक समितिबाट 1% पनि हुन सक्दैन जस्तो लागिसक्यो मलाई। खासमा मलाई न्याय पाउनु पर्ने के हो त भन्दाखेरि मैले 33 लाखको जग्गामा 3 लाख रुपियाँ बयान दिएपछि
यदि 30 लाख रुपियाँ मैले जम्मा गरेर पास गरिदिनु भन्दाखेरि उसलाई गर्दैन। जब उक्त कागजमा के लेखिएको छ भने बयाना कागजमा 3 लाख रुपियाँ मैले दिनुहोस् कि जग्गा दिन आनाकाना गरेमा 3 लाखको 6 लाख रुपियाँ दिन्छु भनेर प्रष्ट कागज गरेको छ। कि मलाई जग्गा दिनुपर्ने कि त मलाई 6 लाख रुपियाँ दिनुपर्ने, र त्यो पनि नभए मैले कम्तीमा साउसम्म पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। 1 वर्षसम्म मैले कम्प्लिट आफ्नो सामा पनि पाएन, उल्टै उसको लागि बढी खर्च भयो। यही कार्यक्रमबाट मलाई न्याय पाऊँ भन्ने मलाई फेरि अर्को आश बोलाएको छ। मेरोलाई हार्दिक अनुरोध गर्दछु। म पोथीराम चौधरी, टिकापुर वार्ड नम्बर 9 को यो मलाई चाहिँ यो न्यायिक समितिमा हाम्रो यो बौनिया गाउँमा त्यो बौनियादेखि बालविकासदेखि पायलसम्मको एउटा बाटो छ। त्यो बाटोमा नक्सा चाहिँ एकदमै चौडा रोड छ, तर हाल चाहिँ त्यहाँ आफूले किनार किनार भएका जग्गाहरू भोग चलन गरी खाँदै गरेको अवस्थामा अब तिनीहरूको चाहिँ नक्सामा पुरै रोडसम्म देखिने, तर उपभोग गर्दाखेरि तिनीहरूले रोड नपाएको कारणले गर्दाखेरि तिनीहरूको बीचमा हाल उपभोग गरिरहेका भनौँ जग्गा धनी र वास्तविक जग्गा धनी बीचमा खिचोलो भएको अवस्थाले यहाँ तनावै बनाएको छ। यसले गर्दाखेरि यसमा मैले के भनेको थिएँ भने वास्तविक रूपमा हेर्ने हो भने नक्सा बमोजिम कायम हुनै पर्छ। यदि बाई चान्स कुनै अवस्था त्यस्तो जग्गा पूर्ण रूपमा छ र त्यहाँ तपाईँको यदि तिनीहरूले वास्तविक जग्गा पुरा छ र उपभोग गर्दाखेरि गर्ने जोडाले हाल्छन् ठिकै, अब तिनीहरूले चाहिँ केही रूपमा जग्गा विहीन भएका कारणले गर्दा ती छोडिदिने तर बाटो चाहिँ तिनलाई दिनुपर्छ भन्ने अवस्था पनि राख्यौँ। अब यसमा तिनीहरूको बीचमा मनमुटाव भएर एउटा ठुलै मुद्दाको रूपमा भइरहेको अवस्थाले गर्दा अब गाउँ समाज अहिले बिग्रिएको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दा यसमा सहज रूपमा अब हाम्रो एउटा नगरपालिकाको न्यायिक समिति छ, उहाँहरू मार्फतबाट यसलाई कसरी समाधान गर्न सकिएला भन्दाको अवस्थामा अब नगरपालिकाले हुन्छ भन्ने आश्वासन दिने एकतिर र यता चाहिँ जनताहरू चाहिँ एक आपसमा बाझिएको अवस्थाले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो समाधानको रूपमा लैजाँदा अझै राम्रो होला भन्ने जस्तो लाग्छ मलाई। पवित्रा कुमारी साई, त्यो एकजना पडोसीले मुर्गा पाल्नु भएको थियो, मेरो र उहाँको छत जोडिएको है, अनि उहाँले मुर्गा यसरी पाल्नुहुन्न, नगरपालिकाभित्र एउटा नियम होला भन्दा मैले उहाँले अलिकति कडा स्वभावले बोल्नुभयो। बोलिसकेपछि मैले ठिकै छ त, एउटा नगरपालिकाले त्यस्तो पाल्ने नियम छ भने तपाईँले पाल्नु होला, मेरो जग्गा हो, मेरो घर हो, मैले जे पनि गर्न सक्छु भन्ने कुरा बोल्नुभयो क्या। ठिकै छ त, त्यसो भए नगरपालिकाले त्यसरी पाल्न दिन्छ भने होइन पाल्नु होला। नभए त्यति बेला भर्खर म डेलिभरी भएको थिएँ अनि घरमा अलिक गनाइरहेको थियो, समस्या थियो, उहाँले चाहिँ अलिक बढी नै बोल्नुभयो। अनि त्यसपछि मैले त्यो एउटा निवेदन दिएको थिएँ। पछि हजुरको नगरपालिकाले बोलाएर दुईटैलाई छलफल गरेर त्यो सिद्धिएको। अब त्यो पाल्ने नियम छैन होइन, अनि समाजमा त्यस्तो गर्न हुन्न भनेर उहाँलाई पनि सल्लाह सुझाव दिनुभयो। अब हामीलाई पनि ठिकै छ, उहाँलाई केही म्याद दिइन्छ, यति दिनभित्र उहाँले उठाउनुहुन्छ अनि भन्नुभएको थियो। अनि उहाँले पछि चाहिँ पाल्नु भएन, जो हटाउनु भयो। अनि त्यही हो, ठिकै लाग्यो मलाई। अहिले चाहिँ हामीले नगरपालिकाले नि सानो मुद्दाहरू जो सबै कुराहरू हेर्ने नियम रहेछ, मलाई त्यो पनि जानकारी भयो। एउटा कुरा बाहिर जानु परेन, यहीँ मिलाउने मेलमिलाप ऊ रहेछ। मेरो नाम कृष्णबहादुर रावल हो, म ब्लक नम्बर 2 जमरा टोलमा बस्छु। मैले वातावरण सम्बन्धी त्यो ठाउँमा त्यो रेसिडेन्ट एरियाभित्र चाहिँ मिल हालेर पहिले चाहिँ नि हलरको स्वीकृति लिएको छु, त्यसपछि नसोधी सेलर हालेर त्यहाँ धुवा धुलो अब प्रदूषण भएको कारणले मौखिक भन्दा नमानेर मैले चाहिँ न्यायिक समितिमा दिएको थियो। अनि न्यायिक समितिले पत्र सत्र काटेर अनि त्यसपछि चाहिँ त्यो न्यायिक समितिमा बोलायो। त्यहाँ अरू कोही गएन, म र उहाँ विपक्षी जानु भएको थियो। ल ठिकै छ, अब यसरी अब आइन्दा नगर्ने, यो तपाईँहरू मिलाउनुहोस् र यो के अरे चाहिँ बाढ बिरुवा गरेर चाहिँ धुवा धुलो नजाने बनाउनुहोस् भनेर भन्यो। त्यसपछि गएर अब ल मिलापत्र जस्तो पनि कागज गरेर ल मैले गर्छु सबै बनाउँछु भनेर उहाँले सघार्नु भयो। गएर अब उहाँले सघार्नु पनि भएन। त्यसपछि न्यायिक समितिमा जाँदा पनि अब ठिक छ व्यावहारिक कुरा तपाईँहरू मिलाउनुहोस् भन्ने कुरा गर्यो। त्यो अहिलेसम्म त्यस्तै स्थगित छ। उनले कुनै त्यो न्यायिक समितिले दिएको निर्णय पनि मानेन, कार्यान्वयन पनि भएन, त्यो त्यत्तिकै रह्यो। मेरो सुझाव त के छ भनेपछि त्यसरी अब न्यायिक समितिले त सबै स्थलगत बुझेर के हो होइन भन्ने कुरा सबै गर्नु पर्थ्यो। त्यति बेला न न्यायिक समितिको मान्छेले त्यो बुझ्न आए न केही आए। निवेदनको आधारमा मौखिक कुरामा त्यत्तिकै यो हो त्यो हो मिल्नुपर्छ, आपसमा गर्नु हुँदैन भन्ने कुरा गर्यो। खास न्यायिक समितिले त के भनेपछि अब सम्बन्धित ठाउँमा गएर वातावरणमा के कस्तो भइरहेछ, धुलो धुवा प्रदूषण के कति असर भइरहेछ त्यो प्रत्यक्ष रूपमा हेरेर गलत भएको मान्छेलाई यसो गर भनेर सुधार गर्नुपर्ने हो। त्यो केही पनि भएन। मेरो गुनासो त्यो हो। अहिलेसम्म धुवा धुलो भइरहेछ, त्यहाँ जग्गामा प्रदूषण छ, मिल चालु छ, कुनै न्यायिक समितिले गरेको प्रक्रियालाई उनले चाहिँ उल्लङ्घन गरेर कुनै केही गरेका छैन अहिलेसम्म। धन्यवाद। हामीले 4 जना टिकापुर नगरपालिकाको न्यायिक समितिबाट न्याय सम्पादनको सेवा लिने सेवाग्राहीहरूका धारणालाई जोड्यौँ र अब यसभन्दा पछाडि हामी
टिकापुर नगरपालिकाका उपप्रमुख तथा न्याय समितिका संयोजक समेत हुनुहुन्छ। उपप्रमुख, हाम्रा नगरपालिकामा हाम्रो क्षेत्राधिकारभित्र परेका हाम्रा हेर्नुपर्ने विवादहरूलाई चाहिँ हामीले हेर्ने गरेका छौँ र यसमध्येमा कतिपय मलाई लाग्छ नौरा सञ्जालजीले भन्नुभयो 33 लाखको कुरा, यो चाहिँ मलाई लाग्छ यो हाम्रो क्षेत्राधिकारभित्र परेन 33 लाख रुपियाँ। यसको बारेमा प्रष्ट हाम्रो कानुन शाखाका प्रमुखज्यूले पनि प्रष्ट पार्नुहुनेछ। र यसै गरी पतिराम चौधरी र पवित्र शाही र कृष्ण रावलजीले भन्नुभएको कुरा चाहिँ बहुनियामा जग्गा सम्बन्धी किचलो थियो, त्यो छ, अझै पनि छ। त्यहाँ के छ भन्दाखेरि त्यहाँ बाटो अतिक्रमण पनि छ, सीमा सम्बन्धी विवाद हो। यो चाहिँ नक्सा अनुसारको बाटो छ, तर नक्सा अनुसारको बाटोमा चाहिँ अतिक्रमण भएको छ। यो चाहिँ हामीले वडामा पनि यो विवाद हामीले वडामै गएर पनि सबै गाउँलेलाई जम्मा गरेर पनि यो विवादको लागि हामीले छलफल गरेका थियौँ। अनि यो छलफल पश्चात हामी अब यो अहिलेलाई बस्न दिउँ, पछि अब आफ्नो अनुकूल भएको बेलामा हामी उ गर्छौँ, अहिले खेतीको टाइम छ भनेर भन्नुभएको थियो। त्यसपछि लकडाउन भयो, लकडाउनले गर्दा अहिले त्यो कुरालाई फेरि हामी नेक्स्ट समितिमा यो बारेमा के गर्न सकिन्छ भन्ने कुरामा हामी फेरि छलफल गर्नेछौँ। अब यो लकडाउन खोले लगत्तै हामी यो विवादलाई पनि अब टुङ्ग्याउनेछौँ र अतिक्रमण भएका ठाउँमा हामीले यही बहुनिया यही वडा नम्बर 9 मा हामीले केही ठाउँमा त हामीले जबरजस्ती खेत रोपेको पनि थियो बाटोमा, त्यहाँ हामीले नगरपालिकाको डोजर पठाएर पनि त्यो रोपेको खेतमा पनि हामीले सीमाङ्कन गर्न पठायौँ। गत वर्ष धेरै ठाउँमा अतिक्रमण भएका छन् 9 नम्बर वाडामा। यस्ता किसिमका अब जानी पनि फेरि निकालेको सीमाङ्कन गरेको बाटोमा पनि फेरि खेत रोप्ने काम भएको हुनाले पनि त्यस्ता किसिमका अप्ठ्याराहरू पनि छन्, जटिलता पनि छन्। सबै सम्बन्धित सबै सरकारवालाले पनि यो कुराको होइन बुझ्नु पर्यो। एक पक्षले हुन्छ भनेर बाटो सीमाङ्कनका कुराहरूलाई टुङ्ग्याउनु पर्छ भन्ने, अर्को थरीले चाहिँ जबरजस्ती गरेर पनि काम गर्न नदिने यो प्रवृत्ति पनि छ। यस्तो प्रवृत्तिलाई पनि हामीले हटाउनु पर्छ। र पवित्रजीले भन्नुभएको छ हाम्रो मुर्गा पालन गर्दाखेरि यो चाहिँ हामीले यो विवाद चाहिँ हामीले मिलाइसक्यौँ। कृष्ण सरले चाहिँ यो ध्वनि प्रदूषण र धुवा धुलोको कुरा भएको, त्यतिखेर चाहिँ हामीसँग के भएको थियो भने हामी दुईटै पक्षले अब तपाईँको घरतिर आउने त्यो धुलो आवाजलाई हामी पाल हालेर राख्छौँ कि भने त्यो हामी केही छेकबार गरेर हामीले यो धुलोलाई नियन्त्रण गर्नेछौँ, धुवा नियन्त्रण गर्नेछौँ भनेर भन्नुभएको थियो। उहाँले बोलेको आवाज पनि नसुनिने र मोबाइलमा फोन आएको पनि नसुनिने दुखेसो गर्नुभएको थियो। त्यो अहिलेसम्म फिल्डगत रूपमा त हामीले हेरेका छैनौँ। अब हामीसँग आएका कुरालाई मात्रै समाधान गर्ने हो। यसपछि फेरि पनि हामीसँग चाहिँ फलोअप गर्नु भएको थिएन। आज चाहिँ हामीले यो कुरा थाहा पायौँ। फेरि हामी यो बारेमा के गर्न सकिन्छ फेरि पुनः छलफल गर्ने प्रयास गर्नेछौँ र एकचोटि हामी बोलाएर यहाँका कुरा के हो त भनेर हामी बोलाएर छलफलमा ल्याउनेछौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराएँ। जति पनि यहाँले हामीलाई सुझाव सल्लाह दिनुभयो, केही काम गर्ने क्रममा केही कमी कमजोरी भए पनि हामी आगामी वर्षमा यहाँका महत्त्वपूर्ण सुझावलाई हामी आत्मसात गरेर कार्यान्वयन गर्नेतर्फ पनि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँलाई राखेँ। नमस्कार, म लक्ष्मी शाही, टिकापुर नगरपालिका वडा नम्बर 1 को मेलमिलापकर्ता। हाम्रो मेलमिलाप केन्द्रमा चाहिँ अब अहिलेसम्म आएका समस्या भनेको यो जग्गा सम्बन्धी समस्याहरू भयो, सीमा मिचिएको, अनि कुला मासिएको, अनि गाली बेजती सम्बन्धी यस्ता खालका समस्याहरू आउने गरेका छन्। अब हामीलाई मेलमिलाप गराउने क्रममा अब हाम्रो तर्फबाट त सजिलै छ होइन। अब हामीले तालिममा पाएका कुराहरू अवलम्बन गरेर गरिरहेका छौँ, तर भौतिक व्यवस्था चाहिँ एकदमै गाह्रो छ। अब हाम्रो लागि अलग्गै कोठाको व्यवस्था छैन, आवश्यक सामग्रीहरूको पनि व्यवस्था छैन, मार्कर पेन जस्ता केही कुराहरूको पनि व्यवस्था छैन। त्यो कारणले गर्दा पनि अनि एकदमै गाह्रो अवस्था छ। अहिले त हामीले नगरपालिकामा रहेको कानुन शाखामा बस्छौँ, कहिले यता इजलासको कोठामा बस्छौँ, त्यसरी भइरहेको छ अहिलेसम्म त। अनि कानुन शाखाबाट उपलब्ध भएका स्टेसनरी सामानहरूको प्रयोग गरिरहेका छौँ। हामीले चाहिँ एउटा योजनामा 2टा उपभोक्ता समिति गठन भएको पनि मिलायौँ, गाली बेजतीसँग सम्बन्धित मुद्दा पनि मिलायौँ, त्यसपछि अनि जग्गा सम्बन्धी मुद्दाहरू पनि मिलाइसकेका छौँ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। सुरुमा आउँदा त हामी अदालतसम्मै पुग्छौँ भन्ने उद्देश्यले आउनु भएको हुन्छ होइन, अनि त्यसपछि एकदमै खुसी भएर यो कुरा काम हाम्रो यहीँ भयो भनेर एकदमै खुसी भएर जानु भएको छ। मेरो नाम लोका ढुङ्गाना, टिकापुर वडा नम्बर 1 मेलमिलापकर्ता। मेलमिलाप केन्द्रहरूमा हामीसँग चाहिँ विशेष गरेर विवादित गाउँघरमा झैझगडा सम्बन्धी आएका मुद्दाहरूमा र अन्य यस्तै गाउँघरका विवादित मुद्दाहरू चाहिँ अब सामान्य र जटिल खालका पनि आउँछन्। अब हामीले चाहिँ 2-4वटा मुद्दा चाहिँ आएको मिलाउने क्रममा सुरुमा त हामीले अब चाहिँ केही 8 दिनको तालिम लिएपछि एकदमै अप्ठ्यारो लाग्यो, हामी मुद्दा चिन्न सकौँला कि नसकौँला कि भन्ने किसिमको धुक थियो। तर बिस्तारै बुझ्दै जाँदाखेरि मुद्दाहरू चाहिँ आइसकेपछि हामीले चाहिँ
विशेष गरेर हामीसँग त कानुनी अधिकृत पनि सँगै छन् लगभग यो वाडामा आउँदाखेरि 1 नम्बर वाडामा। अर्को मेलमिलाप केन्द्र पनि हाम्रो चाहिँ त्यो नगरपालिका भित्रै छ। त्यसले गर्दाखेरि अथवा उपमेयरसँग पनि केही कुराहरू सेयर गरेर अथवा कानुनी अधिकृतसँग पनि केही कुराहरू हामीले छलफल गरेर हामीलाई चाहिँ अलि पछि गएर धेरै कुराहरू अलि सहज जस्तो लाग्यो। किन भन्दाखेरि छलफलबाट अब दुईटैको जितको हिसाबले दुईटैको कुरा बुझेर अहिलेसम्म 2-4वटा मुद्दाहरू ती मुद्दाहरू लगभग हामीले सबै चाहिँ मिलाउन सफल भएका छौँ। अप्ठ्यारा फोनहरू त छ नै, किन भन्दाखेरि अब हामीसँग त्यति अहिले स्रोत साधन त्यसपछि छैन। कार्यालय स्थापना पनि अब खासै चाहिँ हामीले त्यही काम चलाइरहेको भएको छैन। अनि सामग्रीहरू पनि उपलब्ध चाहिँ हुने क्रममा छ। यो पहिलो वर्ष आउँदाखेरि अब हामी बुझ्दैछौँ लगभग हाम्रो 1 वर्ष पुरा हुँदैछ। केही अप्ठ्यारा त छन् नै। अब कार्यालय स्थापना भइदिए राम्रो हुन्थ्यो अन्त हामीले वडा अध्यक्षलाई पनि भन्यौँ, उपमेयरज्यूलाई पनि भनिरहेछौँ। तर चाहिँ खासै चाहिँ हामीले मागेको त पुरानो विकास समितिभित्रै पनि कोठा मागेको थियौँ हामीले। कार्यकारी प्रमुखको तलको कोठा पुरानो त्यो उपलब्ध हुन सकेन। छुट्टै किसिमको चाहिँ कार्यालय पाए राम्रो हुन्थ्यो। तैपनि अब आगामी दिनमा हामीले चाहिँ अब केही सुझाव दिएका छौँ। अब कानुनी अधिकृत सरले पनि केही कुराहरू चाहिँ अब सहजता हुन्छ भनेर भनेका छन्। हामीले चाहिँ उपमेयरज्यूलाई पनि धेरै कुराहरू भनेका छौँ अलिक सहज गरिदिने भनेर। आगामी दिनहरू सहज होलान् जस्तो लाग्छ मलाई। हामीसँग एकजना सेवाग्राही जो तपाईँ चाहिँ टेलिफोनमा जोडिनु भएको सङ्केत मलाई प्राविधिक कक्षबाट प्राप्त भएको छ। कृपया यहाँले आफ्नो जिज्ञासालाई संक्षिप्त रूपमा राखिदिन म अनुरोध गर्दछु। आफ्नो परिचय सहित। मेरो नाम विद्या भट्ट, म मेयर उपमेयरज्यूलाई नमस्कार। मेरो एउटा सुझाव कस्तो छ भने डिएसपी सरले यहाँ आउनु भएको थियो, टोल विकास समिति गठन गर्नुभएको थियो। अनि त्योभन्दा अगाडि पनि सिप सरले 33वटा ब्लकहरूमा टोल विकास समिति गठन गर्नुभएको छ। अनि तपाईँहरूले न्यायिक समितिको मेलमिलापकर्ता पनि गठन गर्नुभएको छ। अनि त्यहाँ डिएसपी सरले एउटा के राम्रो कुरा गर्नुभएको थियो भने त्यो यहाँनिर चाहिँ लागु औषधि र दुर्व्यसनबाट समस्याहरू सबै क्रिएट हुन्छन्। यो जम्मै धेरै समस्या त्यहीँबाट क्रिएट हुन्छ। अनि त्यसकारण यसको मूल जड यही नै हो। अब यसलाई समाधान गर्नलाई सबभन्दा पहिलो कुरा चाहिँ हामीले यो लागु औषधिलाई दुर्व्यसन गर्नलाई लखेटेर हुँदैन। यहाँबाट ए ब्लकमा लखेट्यो भने बी ब्लक जान्छ, बी ब्लकमा लखेट्यो भने सी ब्लक जान्छ, धेरै लखेट्यो भने यो धनगढी जान्छन् अथवा अन्त लुकेर बस्छन्। केही समयपछि फेरि यो यहाँबाट डिएस अर्को सरुवा भयो भने उनीहरू फेरि आइहाल्छन्। त्यस कारण अहिले यसलाई समाधान गर्नलाई के गर्नुपर्छ भने यो पहिलो कुरा चाहिँ यहाँ क्रिएटिभ कामहरू गर्नु। जस्तो यहाँबाट दुर्व्यसनवालालाई रिहाब सेन्टर हालौँ। त्यो रिहाब सेन्टर हाल्ने बेलामा चाहिँ त्यो एउटा सशस्त्रलाई भनेर म 1 महिनाको ट्रेनिङ चलाइदिन्छु। त्यसको काठमाडौँ गयो भने 50,000 रुपियाँ पर्छ। अब यहाँ हामी निःशुल्क गरिदिन्छौँ। अनि त्यसपछि तिनीहरू दुर्व्यसनवालालाई त्यो यो रक्सीहरू नपाउने ठाउँमा, दुर्व्यसन नपाउने ठाउँ दुबई कतारतिर यस्तो ठाउँमा चाहिँ पठाइदिउँ। अनि त्यसले परिवारलाई पनि आय स्रोतको आय आर्जन गर्छ। त्यसकारण यसका लागि नगरपालिकाले र यो प्रहरी दुवै मिलेर गरिदिएको भए यो समस्या नै उत्पन्न हुँदैन थियो। एउटा मेरो सुझाव यो छ। यसमा तपाईँहरूको कस्तो पहल गर्ने। दोस्रो चाहिँ मैले यो कार्यक्रम हेरेको थिएँ, यो रोशन साईले पनि एउटा कुरा राख्नु भएको थियो। मैले पनि मेयर साहबलाई चाहिँ पहिले नै एउटा सजेसन दिएको थिएँ। यो प्लिन्थ लेभल जस्तो नगरपालिकाभित्र प्लिन्थ लेभल चाहिँ निर्माण गरिदिएको भए एउटा यो घरको बाटो यति उचाइ हुनु पर्ने, यो घरको जग चाहिँ योभन्दा माथि उठाउन नमिल्ने फिक्स राखिदिएको भए विवादै आउँदैन थियो। एउटा त्यो चाहिँ सजेसन नै त्यो गर्नुपर्छ। एउटा घरको एउटा यो नम्बर प्लेटहरू चाहिँ पनि कमसेकम एउटा गरिदिनु पर्ने जस्तो लाग्छ मलाई। अब समय कम भएको पनि मैले अहिले यो धन्यवाद विद्या भट्ट सरलाई। उहाँले पनि आफ्नो धारणा राख्नुभयो। म 2 जना मेलमिलापकर्ताहरूको आफ्नो अनुभव र 1 जनाले कुरा राख्नु भएको छ। एउटा आजको विषयसँग सम्बन्धित छ, केही विषय भने केही विषय तपाईँको चाहिँ विषयबाट अलिकति टाढा पनि भएको छ। म नगर प्रमुखज्यूलाई मेलमिलापकर्ताहरूले राखेको विषय जे छ नि उहाँहरूको विषयमा केही कुरा भएमा प्रश्न पारिदिन अनुरोध गर्दछु। विशेष गरी अब मेलमिलापकर्ताज्यूहरूले लुग्रा ढुङ्गाना सर, लक्ष्मी साई लगायत मेलमिलापकर्ताले आफ्नो केही कुरा राख्नु भएको छ। यद्यपि यसपालि हामीले मेलमिलापकर्तालाई वडा तहमा नै व्यवस्थापन गर्ने भन्ने हाम्रो कार्यक्रम नै थियो। हामीसँग बजेटको व्यवस्थापन पनि थियो, बजेट विनियोजित पनि थियो। अब विविध कारणले हामीले चाहिँ यसपालि अब यो लकडाउनको कारणले हामीलाई लामो समयसम्म यो प्रभाव पारेको कारणले चाहिँ हामीले उहाँहरूको व्यवस्थापन गर्न सकेनौँ अथवा उहाँलाई चाहिँ दिने फर्निचरका कुराहरू, स्टेसनका कुराहरू, यी कुराहरू हाम्रो यसपालि सम्भव हुन सकेन। त्यसैले आगामी
दिनहरूमा अब आगामी वर्ष यसको व्यवस्थापनमा हामी लाग्नेछौँ र अरू कुरा विशेष गरी विद्या भट्ट सरले कुरा गर्नुभएको छ यो घरमा नेम प्लेटका कुराहरू अन्य कुराहरू। अब यो हामी डिजिटल सिस्टममा जाँदैछौँ, हामीसँग यो कार्यक्रम छ। प्रत्येक घरको चाहिँ हामी अहिले चाहिँ अब यो तथ्याङ्क त पहिला लिइसकेका छौँ, तथापि अब हामीहरूले चाहिँ डिजिटल सिस्टमबाट अगाडि बढ्ने भन्ने कुरा छ र सम्भवतः यो वर्ष हाम्रो यो काम सुरु हुनेछ। म अघि एउटा चाहिँ अब महत्त्वपूर्ण कुरा चाहिँ रिह्याब सेन्टरका कुराहरू, अब यो यसको विषयमा पनि हामी विभिन्न निकायसँग छलफल गरिरहेका छौँ। केन्द्रीय सरकारसँग पनि एकपल्ट हामीले चाहिँ कुरालाई अगाडि बढाउने यो क्षेत्रकै रिह्याब सेन्टरको रूपमा कैलालीमा स्थापना गर्ने अथवा त्यो पनि टिकापुर क्षेत्रमा स्थापना गर्ने कि भन्ने खालको कुरा अगाडि बढिरहेको छ र विभिन्न चरणमा हामीले छलफल गरिरहेका छौँ। यसको लागि जग्गा व्यवस्थापनदेखि अन्य कुराहरू छन्। त्यसै कारणले म विद्या भट्ट सरले उठाएका कुराहरूलाई पनि आगामी दिनहरूमा हामीले कानुन गर्नेतर्फ अगाडि बढ्ने प्रतिबद्धता जारी गर्न चाहन्छौँ र यो टोल विकास संस्था मार्फत जुन समिति गठन भएका छन् यसले पनि अहिले टिकापुर नगरपालिकाभित्र ठुलो शान्ति सुरक्षामा होस् चाहे अन्य गतिविधिहरूमा यसले ठुलो योगदान पुर्याएको हामीले महसुस गरेको छौँ। त्यसो कारणले म अब यो सबैलाई अब जुन जुन क्षेत्रबाट यो आफ्नो धारणाहरू राख्नु भएको छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको महत्त्वपूर्ण सुझावको लागि पनि म धन्यवाद ज्ञापन गर्दछु। म यसपछि संक्षिप्त रूपमा यो विषय विशेष गरिकन यो मेलमिलापको विषय र न्याय सम्पादनको विषय उपप्रमुखज्यूको संयोजकत्वमा न्यायिक समिति पनि भएको कारणले गर्दा यो विषयमा थोरै आफ्ना धारणा राखिदिनका निम्ति उपप्रमुखज्यूलाई फेरि अनुरोध गर्दछु। जति पनि आज हामीसँग जोडिनु भएको छ सबैलाई पुनः म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विविध कुराहरू उठेको छ। वास्तवमा हाम्रो समाजमा भएका सानातिना विवादहरूका बारेमा होस् अथवा उपभोक्ता हितका बारेमा होस्, बजार व्यवस्थापनका बारेमा होस् अथवा लागु पदार्थ दुर्व्यसनका बारेमा होस्, यी सबै किसिमका विवादहरूले गर्दा वास्तवमा घरेलु हिंसाको रूपमा एउटा परिणत हुन्छ र समाजमा अशान्ति हुन्छ र त्यही कुराले गर्दा समाजमा विवाद हुने र मुद्दाहरू आउने प्रक्रिया चाहिँ अहिले बढिरहेको छ। विविध कारणले गर्दा यिनै कारणले गर्दा चाहिँ विवाद उत्पन्न हुन्छ। ती विवादहरूलाई चाहिँ स्थानीय रूपमा न्यायिक समितिमा यस्ता किसिमका विवादहरू आउने गरेका छन् जुन विवादहरू हामीले पक्ष विपक्षलाई बोलाएर हामीले म्यादतामिली गरेर उहाँहरूका राय, यहाँका कुराहरू, उहाँका विवाद हुनका कारण के हुन् त भनेर दुवै पक्षका पटक पटकको मिटिङ गरेर विभिन्न चरणमा मिटिङ गरेर उहाँहरूलाई हामी बुझ्ने गर्छौँ, सोध्ने गर्छौँ र खास कुरो के हो त भनेर दुईटै पक्षलाई बुझेपछि अनि बल्ल हामी निर्णयको पक्षमा अगाडि बढ्छौँ र हामी निर्णय गर्छौँ। सकभर हामी धेरै कुराहरूलाई हामीले दुईटै पक्षको जित होस्, एक पक्षले जित्ने र अर्को पक्षले हार्ने गर्दा फेरि समाजमा त्यो दिगो रूपले शान्ति नहुने र तिनको मनमा चिसो पसिरहने, यसले जित्यो मैले हार्यो भनेर अब न्याय पनि नपाएस् त कि कता कता फेरि त्यो अलिकति मनमा कता कता चिसो भइरहेको जस्तो हुने। त्यो कारणले गर्दा पनि फेरि पनि समाजमा एउटा प्रतिशोधको भावना उत्पन्न हुनाले पनि हामी यस्ता किसिमका विवादहरूलाई सकभर हामी मिलाउन, दुईटै पक्षलाई मेलमिलाप गराउनलाई हामी सकभर लागि पर्छौँ र न्यायमा सजिलैसँग पहुँच नहुने, अदालतमा जान एकदम झन्झटिलो प्रक्रिया र खर्च पनि हुने र अदालतमा गएपछि एक पक्षले हार्ने र अर्को पक्षले जित्ने हुनाले पनि त्यस किसिमको वातावरण सिर्जना हुनाले पनि एकदम झन्झटिलो प्रक्रिया छ। सल्लाहकार राख्नु पर्यो, वकिल राख्नु पर्यो, पटक पटक भाका अनुसारको अदालतले दिएको म्याद अनुसार पटक पटक जानुपर्ने खर्चिलो प्रक्रियाले गर्दा पनि समाजमा यस्ता किसिमका अप्ठ्यारा पनि छन्, जटिलता पनि छन्। त्यस कारणले गर्दा पनि अहिले नेपालको संविधानले पनि स्थानीय सरकार सञ्चालन ऐनले दिएको हाम्रो अधिकार क्षेत्रभित्र रहेर हामीले न्याय सम्पादन गरिरहेको अवस्था छ। अझै पनि समाजमा त्यस्ता किसिमका केही विवादहरू छन् भने नजिकको वडा कार्यालयमा, मेलमिलाप केन्द्रमा र न्यायिक समितिमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको लागि हामी सेवा गर्नलाई तत्पर छौँ र तपाईँहरूका गुनासाहरू पनि सुन्नलाई हामी तत्पर छौँ भन्ने कुराहरू हामी यहाँहरूलाई राख्दै यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो भनाइ यही राख्छु। धन्यवाद उपप्रमुखज्यू। यसपछि हामीले कानुन शाखाको प्रमुखको जवाफलाई जोड्नेछौँ। हामीसँग कार्यक्रम सेटमा टिकापुर नगरपालिका कानुन शाखाका प्रमुखज्यू जोडिसक्नु भएको छ। उहाँलाई म संक्षिप्त रूपमा अहिलेसम्म उठेका विषयमा जो स्पष्ट हुन सकेका छैनन् ती विषयहरूमा स्पष्ट पारिदिन अनुरोध गर्दछु। अब यसमा न्यायिक समिति संयोजकज्यूले पनि केही कुरा भनिसक्नु भएको छ। सबैभन्दा पहिला हामीसँग क्षेत्राधिकारका विषयका सन्दर्भमा पनि हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ र यो 47(1) र 47(2) का कुराहरूको विषयमा 47(1) मा हामीले सकेसम्म हामीले पहिलो प्रयास भनेको मेलमिलापको माध्यमद्वारा गर्ने र मेलमिलापको माध्यमद्वारा यदि हुन नसक्ने विषय छ भने हामीले निर्णय गर्न सक्ने अधिकारको जुन अधिकारहरू हामीलाई प्रतिआयोजन गरिएको छ र त्यसलाई हामीले एक तरिकाले समाधानको विषय बनाउँछौँ भने दोस्रो कुरा हो 47(2) अन्तर्गतका विवादका विषयमा यो मेलमिलापको माध्यमबाट बाहेक अन्य विषयमा निरूपण गर्न सक्ने अधिकारहरू हामीलाई त्यसमा नभएका कारणले 47(2) अन्तर्गतका विवादका विषयमा पनि जनताको एउटा ध्यान के गएको छ त भन्दा यो न्यायिक समिति हो, यो अदालतले गर्ने सरका सम्पूर्ण क्रियाकलापहरू मान्छेका जीव ज्यानको सुरक्षा, रक्षा
र यसमा तपाईँको के भन्दाखेरि कर्तव्य ज्ञानका मुद्दाका विषयदेखि सबै कुराहरू यो न्यायिक समितिले यसको निरूपण गर्नुपर्छ। यसले सबै कुराहरूलाई हेर्नुपर्छ र यसले सकभर जनतालाई यो विषयमा चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भन्ने सम्मका कुराहरू थुप्रै आएका छन्, आउँछन् र यो विषयमा जानकारी सबै कुराहरू सबै जनताले यसरी अधिकार क्षेत्रका विषयमा जानकारी नपाएका कुराहरू पनि हुन सक्छन् र हामीले लामो समयसम्म टिकापुर सामुदायिक एफएम सम्म पनि यो सामुदायिक एफएम टिकापुरले थुप्रै एपिसोडहरू धेरै भागहरू टिकापुर नगरपालिका बनेका कानूनहरू टिकापुर नगरपालिकाले गरे न्यायिक समितिले गरेका क्रियाकलापहरूका सन्दर्भमा हामीले लामो समयसम्म हाम्रो कानून भन्ने एउटा विषय चलाएर पनि यसलाई जनतालाई यसमा जानकारी दिने प्रयास पनि गर्यौं। दुर्भाग्यवश यसलाई यो हामीले यसको व्यवस्थापन गर्ने कार्यमा हामीले चुकेका छौं। यो चाहिँ अलिकता त्यति हामीले यसलाई उ गर्न सकेनौं। यसका लागि हामी क्षमा पनि चाहन्छौं र यो विषयमा जानकारी हुँदाहुँदै पनि अझ पनि दूर दराजमा सबैसँग यो विषयको पहुँच पनि छैन। यो विषयका सम्पूर्ण क्रियाकलापहरूको कुनै बुकलेटहरू निकाल्न सकिएको छैन। कानुनी सम्बन्धी ज्ञानको जानकारीका लागि पर्चा पम्पलेटहरू बनाउन सकिएको छैन र मान्छेलाई मात्रै के भएको छ भन्दा न्यायिक समिति अब स्थानीय तहमा आएको छ। त्यसैले त्यो न्यायिक समितिले सबै विवादको समाधान गर्ने वातावरण चाहिँ बनाओस् भन्ने हिसाबले उहाँहरूको एउटा सोच भएका कारणले हामीले यसलाई तिर्न पर्ने एउटा बाध्यता छ, एउटा वातावरण बनाउनु पर्छ। एउटा त्यो किसिमको सोचले हामी अगाडि बढिराखेका छौँ भने नवराजीको कुरालाई मैले उहाँसँग सम्झौताको विषयमा पुनः मेलमिलाप भइसकेपछि हामीले के सोच बनाउँछौँ भने सहमतिको बिन्दुमा आइसकेपछि दुईटै पक्षले लिने दिने कुराको विषयमा उहाँहरू दुईटै पक्षलाई हामीले वातावरणमा ल्याइसकेपछि तत्पश्चात उहाँहरूले सायद यो आफ्नो आफ्नो एउटा जुन बाचा हुन् त्यो पूरा गरेको होला भन्ने हामीले लागेको छ र तत्पश्चात उहाँहरू यहाँ नगरपालिकाको न्यायिक समितिमा आउनु नभएका कारणले उहाँले यो विषयमा गुनासो राख्नु भएको छ। गुनासो स्वाभाविकै हो, तर पनि हामीले लामो जति अभ्यास गरेका छौँ, जति उहाँको विषयमा सोच बनाएका छौँ र दिने पक्ष र लिने पक्षका बीचको सहमतिलाई यदि कार्यान्वयन भएन भने त्यसपछि पनि यदि उहाँहरूले यहाँ आउनुभयो र यदि त्यो आएको विषयमा पनि हामीले गरेनौँ र त्यो पछि पनि हामीले यदि त्यो विषयमा कार्यान्वयन नभएको विषयमा जुन पक्ष पीडित हो त्यसले चाहिँ जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने एउटा वातावरण छ र त्यो पनि नभएका कारणले हामी त्यसपछि के भयो यो विषयमा जानकारी भएन। दोस्रो कुरा कृष्णबहादुर रावलजीले यो वातावरण प्रदूषणको विषयमा हामी कहाँ एउटा मुद्दा विवाद दर्ता गर्नु भएको थियो। सम्बन्धित हामी त्यो मिलमै गएका छौँ, त्यो दुईटै पक्षलाई बसाएका छौँ, बोलाएका छौँ, छलफल गरेका छौँ। म 15 दिनभित्र यो अहिले मेरो केही समयका कारणले मेरो आर्थिक अवस्था पनि कमजोर छ, म पछि एकछिन यसलाई मलाई समय दिनु पर्यो भन्ने कुराले उहाँले समय दिनु भएको हो र त्यसमा अस्थायी रूपमा पनि यसलाई चलाउने कसरी हो, यसमा बोरा लगाएर हुन्छ कि दिवाल लगाएर हुन्छ कि त्योभन्दा अग्लो बनाएर त्यो दोस्रो घरलाई चाहिँ त्यसको वातावरणको प्रदूषण नहुने खालले कसरी गर्न सकिन्छ भन्ने हिसाबले उहाँसँगको मेलमिलापको कुरा उठाएका थियौँ। त्यो 15 दिनपछि अब हामीलाई लागिरहेको के हो भने सायद बनिसक्यो होला, उहाँ पुनः आउनु भएको छैन र यहाँ सम्बन्धित ठाउँमा पुग्नु भएन भन्ने उहाँले एउटा आरोप लाउनु भएको छ। म स्वयं आफै गएको छु, उहाँलाई थाहा छ, उहाँलाई जानकारी छ, वरपरको मान्छेलाई पनि राखेर मैले त्यही उहाँको त्यो मिलको त्यो आँगनमा उहाँको घरमा उडिरहेको धुवा धुलोलाई पनि हेरेर मैले त्यो दुईटै पक्षलाई ल्याएर छलफलको विषय न्यायिक समितिले बनाएको विषय पनि हो र अब यस्तै न्यायिक समितिको जुन व्यवस्थापनको कुरा छ, मेलमिलाप केन्द्रको व्यवस्थापनको कुरा छ, चालु आबोमा हाम्रो बजेट विनियोजन गरिएको थियो। अहिले सबै सामग्रीहरू यसमा खरिद भइसकेको छ। चिन्ची शाखाले अब यो 2 दिनभित्रै उपलब्ध गराउँछ, मलाई लाग्छ आइसकेको छ, आज शनिबारै पुग्छ, हिजो धनगढीबाट कता सामान आउँछ भन्ने कुरा आएको थियो। अब अहिले वडा कार्यालय समेत आफ्नो घर नभएको, स्थायित्व नभएको, भाडामा लिएर गर्नु परेको, त्यसमा पनि पर्याप्त मात्रामा कोठा भवनहरू नभएको, कर्मचारीहरूले बस्ने व्यवस्थापन नभएका कारणले अहिले चाहिँ यो विषयमा केही समय यसलाई हामीले कहिले इजलासतिर पनि बस्छौँ, कहिले कार्यपालिकाको भवनलाई पनि हामीले प्रयोग गरेका छौँ, कहिले हामीले यसलाई वडा कार्यालयतिर बसेर पनि गर्ने गरेका छौँ र यसपछि यो वडा कार्यालयको थुप्रै ठाउँमा भवनहरू आफ्ना निर्माण भइसकेका छन् र यो सामग्रीहरू गइसकेपछि मलाई लाग्छ वडा अध्यक्षज्यूले सचिवज्यूहरूले यसलाई व्यवस्थापन गर्ने पक्षमा उहाँहरूले राम्रो सोच बनाउनु भएको छ। 2-4 दिनभित्र यो सामानहरू जान्छ र यसै गरी अब अर्को कुरा दुर्व्यसनीका कुराहरूका विषयमा पनि छन्। अब यो दुर्व्यसनीका लागु औषधका कुरा, सबै अन्य कुराहरूको विषयमा हामीसँग यो प्रशासन इलाका प्रहरी कार्यालय छ, यससँग सम्बन्धित अन्य सङ्घ संस्थाहरू, सामुदायिक सेवा केन्द्र पनि छ र टिकापुर नगरपालिकाले यस विषयमा पटक पटक विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गरेर कहिले इलाका प्रहरी कार्यालयले यो कार्यक्रम गरेको छ, कहिले सामुदायिक सेवा केन्द्रले गरेको छ भने अब यो सँगै टिकापुर नगरपालिका न्यायिक समिति छ, न्यायिक समितिभित्र पनि कानुन शाखा छ। कानुन शाखाले यो विषयमा अलिकता यसलाई अलिक के आगामी वर्षको कार्यक्रम बनाएको छ भनेर उहाँहरूले समन्वय गरेर हामीसँग त्यो विषयमा अलिकता कसरी यो टोल विकास संस्थामा मार्फत यसरी टोल सुधार कार्यक्रम अन्तर्गत सुरक्षा निका गस्ती अन्तर्गतका विषयमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा उहाँहरूले अहिलेसम्म अब यो बजेट त गएको छ, तर त्यसरी कानुन शाखा टिकापुर नगरपालिकासँग यो विषयमा आएर हामीले
अहिले आगामी वर्षमा यी कुराहरूलाई हामी न्यूनीकरण गर्नका लागि हामी ध्यान हाम्रो गा केन्द्रित छ र त्यो कानुन शाखाले त्यो न्यायिक समितिले पनि गरोस् भन्ने हिसाबले उहाँहरूले हामीसँग त्यति भनौँ न समन्वयको बाटो नभएको कारणले हामीले पनि अब भइराखेको छ गरिराखेको छ र हामीले पनि यसलाई जोड दिइराखेका छौँ तर उहाँहरूले गरेकै होला भन्ने सोचले यसलाई सायद मलाई लाग्छ त्यति कार्यान्वयन नभएको हुनसक्छ र नगरपालिकाले आगामी वर्ष यसलाई केही बजेट पनि अहिले पनि राखेका छौँ र यसलाई तदारकका साथ हामी चाहिँ अगाडि बढाउँछौँ। कार्यपालिकाको प्रमुख नेतृत्व पनि गरिरहेका कारणले गर्दा केही मेलमिलापकर्ताहरू मेलमिलाप समितिहरूदेखि लिएर न्याय सम्पादनका क्षेत्रमा केही पूर्वाधार र भौतिक असुविधाको पनि यो कार्यक्रमबाट खाँचो औल्याइएको देखियो। के भन्नुहुन्छ मेयर साहब? हामी अब यसको व्यवस्थापनको पक्षमा लागिरहेका छौँ। अघि कानुन शाखाको अध्यक्षज्यूले भन्नुभयो अब यो हाम्रो लागि नयाँ प्रयोग पनि हो। विगतमा यस्तो खालको प्रणाली थिएन अथवा हामीले यो नयाँ व्यवस्थापन गर्दैछौँ, त्यसमा केही समस्याहरू आउन सक्छन्। अब विशेष गरी अब यो हाम्रो यो क्षेत्रलाई व्यवस्थापन गर्ने भनेको नै मेलमिलापकर्ताहरू हुन्। अब मेलमिलापकर्ताहरूलाई वडातिर जुन आफ्नो वडामा त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले केही उहाँलाई ट्रेनिङ दिएका छौँ। अब हाम्रो पाटो भनेको उहाँहरूको व्यवस्थापनको हो। त्यसैले अब हामी अब केही वडा कार्यालयहरू पनि यसमा निर्माण गर्दैछौँ। हामीसँग वडा कार्यालयहरूमा पनि त्यस्तो खालको भवन संरचना बन्दैछ, त्यहाँ व्यवस्थापन गर्न सकिन्छ भने हामी कतिपयले त्यता पनि व्यवस्थापन गर्नेछौँ। यद्यपि अब हामीले यो पाइक पर्ने ठाउँमा पनि यो ठाउँ हेर्नु पर्ला, किनभने वडाको सबै केन्द्र बिन्दु जुन ठाउँ छ भोलि मेलमिलाप गर्दाखेरि पनि अब सहज हुने खालको वातावरण चाहिन्छ। त्यसै कारणले अब हामी यो क्षेत्रलाई व्यवस्थापन गर्नको लागि कुनै ठाउँमा अब भवनहरू नै अब लिएर हुन्छ कि अथवा भवनहरूलाई पनि भाडामा लिएर हुन्छ कि त्यो विषयमा पनि हामी आगामी दिनमा सोच्दैछौँ। हामी अब कामको व्यस्तता, त्यसको प्रकृति र अब यो कामलाई सहज ढङ्गले कसरी सम्पादन गर्न सकिन्छ भन्ने सन्दर्भमा यो तलको व्यवस्थापनको अहिले हाम्रो जुन चुनौती छ, यो चुनौतीलाई हामी आगामी दिनमा निश्चित रूपमा पनि उहाँले जुन प्रश्न उठाउनु भएको छ, जुन कुराहरू गुनासोको रूपमा पनि राख्नु भएको छ, यो गुनासो निराकरण र हाम्रो व्यवस्थापनतिर हाम्रो ध्यान जाने नै छ। म यति उहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद नगर प्रमुखज्यूलाई। अब हामीले आजको कार्यक्रमका निम्ति विषय विज्ञका रूपमा अधिवक्ता नीलप्रसाद तिवारी रहनुभएको कुरा अघि नै यहाँहरूलाई जानकारी गराएका छौँ। म उहाँको टिप्पणीका निम्ति उहाँ हामीसँग जोडिसक्नु भएको कुरा मलाई सङ्केत प्राप्त भएको छ। नीलप्रसाद तिवारी अधिवक्ताज्यूलाई आफ्नो कुरा राखिदिनका निम्ति, संक्षिप्त टिप्पणी राखिदिनका निम्ति म अनुरोध गर्दछु। वास्तवमा यो अहिले जुन स्थानीय निकायहरूमा कानुनी जो अधिकारहरू प्रदान गरेको छ, वास्तवमा यो समयको माग हो। किनभने स्वायत्त शासन ऐन 2055ले यो व्यवस्था गरेको थिएन र जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्ममा यो मुद्दाका एकदमै बढी चापहरू भयो। अदालतलाई सानातिना झिना मसिना कुराहरूमा मुद्दाहरूमा धेरै समय खर्च गर्नुपर्ने भयो र अन्य मुद्दाहरूमा निर्णय गर्ने समय नपुग्ने र सानातिना मुद्दाहरूको चाप धेरै हुनाले अदालतलेदेखि लिएर सरकारले होइन यी सानातिना मुद्दाहरूलाई स्थानीय निकायमा स्थानीय सरकार अहिले सरकार नै भएको हुनाले स्थानीय सरकारलाई नै यसको डिस्प्युट समाधान गर्ने मौका दिनुपर्छ भन्ने कन्सेप्टको आधारमा यो दफा 46 न्यायिक समिति गठन भयो र दफा 47 को 1 र 2 अनुसार न्यायिक समितिलाई मुद्दा सानातिना डिस्प्युटहरू हेर्ने अधिकार प्रदान गरेको छ र दफा 47 कमा न्यायिक समितिले निर्णय नै गर्न पाउने अधिकार, सानातिना आली धुरबाट यो सानातिना मुद्दाहरूमा फैसलै गर्ने अधिकार दिएको छ भने 2 मा चाहिँ यो मेलमिलापसम्म गराइदिन सक्ने, मेलमिलापको माध्यमबाट निपटारा गर्न सक्ने या मेलमिलाप भएन भने अदालतमा पठाइदिने, अगाडि बढाइदिने भन्ने प्रक्रियामा गरेको छ। वास्तवमा यसले गर्दा धेरै अदालतमा चाप घट्न गएको पनि छ। सानातिना मुद्दाहरूमा वास्तवमा स्थानीय निकायहरूले नै यो स्थानीय सरकारहरूले नै यो समाधान गर्नुपर्छ भन्ने आधारमा आएको हो र धेरै नगरपालिकाहरूले गाउँपालिकाहरूले अहिले यस आधारमा गरिराख्नु भएको छ। तर टेक्निकली समस्याहरू अहिले धेरै देखिएको छ, किनभने यसै जिल्लाहरूमा पनि अहिले अदालतमा अब धेरै निपटारा नगरपालिका र गाउँपालिकाले सबै मुद्दाहरू समस्या समाधान गरेर निपटारा गर्नुभयो या त्यो अगाडि बढाउन सक्नु भएन। अदालतमा धेरै मुद्दाहरू कमाएका छन्। यसको अर्थमा पोजिटिभ पनि लिन सकिन्छ, नेगेटिभली पनि लिन सकिन्छ। पोजिटिभले यस अर्थमा लिन सकिन्छ भने कि मेलमिलापकर्ताहरूको माध्यमबाट उहाँहरूको जति पनि समस्याहरू थिए सबै समाधान गरिदिनु भयो, निलापत्र गरिदिनु भयो भन्ने अर्थमा नि सोच्न सकियो। अर्को अर्थमा होइन न्यायिक समितिहरूले सक्रिय रूपमा काम गर्न सकेनन् र त्यो चित्त नबुझेर या चित्त बुझेर अदालतमा आउने मान्छेहरूको कमी भयो भन्ने पनि देखिन सकिन्छ। किनभने यस नगरपालिकामा गोदावरी नगरपालिकामा म छु, त्यहाँका 1500वटा मुद्दाहरू पुरो दिवाइलमा उच्च अदालतमा पनि गए, त्यहाँ सबै सफल भएका छन्। अहिले पनि जिल्ला अदालतमा 500वटा रनिङ मुद्दाहरू छन् र एउटा चाहिँ न्याय पुनरावेदन पनि परेको थियो। हामीले न्यायिक समितिबाट निर्णय गरेकोमा पुनरावेदन जिल्ला अदालतमा परेको थियो र जिल्ला अदालतले पुनः अधिकार क्षेत्रको कुराहरूलाई
केही लिएर पुनः इन्साफ गर्नु भनेर फेरि गोदावरीमै फर्काइदिएको छ र अधिकार क्षेत्रका कुराहरूमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ धेरैहरू भने अहिले हाम्रा उपमेयर साहबहरूलाई टेक्निकली अप्ठ्यारो के छ भने कानुन अधिकृतहरू हुनुहुन्छ धेरै नगरपालिकाहरूमा तर कानुनी सल्लाहकारहरू राख्नु भएको छैन। कानुनी सल्लाहकार र कानुन अधिकृतहरू अलिकति फरक हो। कानुन अधिकृतहरू टेबल वर्क इन अफिसियल काममा बिजी हुनुहुन्छ। कानुनी सल्लाहकारहरूले कानुनका अप्ठ्यारोहरूमा अदालतमा बहस गर्ने कामहरू गर्नुहुन्छ र अब अहिले चाहिँ कानुन अधिकृतहरू धेरै नयाँ पनि आउनु भएको छ जोइन गरेर धेरै अनुभव अब यो कानुन विषयमा धेरै अनुभव पनि चाहिन्छ। त्यसले गर्दाखेरि केही अनुभवका कमीहरू पनि उपमेयर साहबहरूले न्यायिक समितिका अध्यक्ष संयोजकहरूले बिहोर्नु परेको अवस्था छ भने अर्को कुरा नगरपालिकाहरूले अहिले जति पनि टेन्डर आह्वानहरू गरिन्छ यो बिन्दु पाटो हो यो हाम्रो सार्वजनिक खरिद ऐन अनुसार गर्नुपर्ने हुन्छ र कतिपय विधि प्रक्रियाहरू नमिलिरहेको अवस्थामा पनि अब यी धेरै कानुनी विषयहरूमा अहिले सरकार नै नगरपालिका गाउँपालिकालाई एउटा सरकार नै बनाइदिएको हुनाले धेरै त्यहाँ कानुनी समस्या त यति दिन प्रतिदिन पाइलामा कानुनी समस्याहरू अहिले हेरिराख्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलि एक ठाउँमा चुक भयो भने पनि हाम्रा जनप्रतिनिधिहरू बदनाम हुने स्थिति हुन सक्छ। उहाँको गलत मनसाय नहुँदै पनि कानुनी अज्ञानता या कानुनी टेक्निकल कुराले गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लिन सक्ने अवस्था भएको हुनाले धेरै सतर्क भएर काम गर्नुपर्ने अवस्था अहिले जनप्रतिनिधिहरूलाई पनि देखिरहेको अवस्था धेरै चुनौतीको अवस्था पनि छ। त्यसले गर्दाखेरि उहाँहरूले यो कानुन त फेरि यो पाइलामा अज्ञान त अक्षम्य हुँदैन भन्ने कानुनको अज्ञान त अक्षम्य हुँदैन भन्ने अवस्था पनि सिर्जना भएको हुनाले धेरै कानुनमा संयम भएर धेरै कुराहरूमा यो विचार पुर्याएर गर्नुपर्ने अवस्था पनि नगरपालिकाहरू गाउँपालिकाहरू र सायद यो स्थानीय सरकार ऐन 2074 फेरि यति भाष्टको रूपमा ल्याइदिएको छ कि यदि जति अधिकार बढी थियो उति नै त्यो दायित्व बढी हुने हुनाले अहिले चाहिँ स्थानीय सरकारहरूलाई धेरै दायित्व पनि बढी छ र धेरै संयमतासँग पनि अप्नाउनु पर्ने धेरै कुराहरूमा विचार गर्नुपर्ने हो र कानुनी कुराहरूमा मुख्य गरी जहाँ पनि अब यो कानुनी कुराहरू जोडिएको हुनाले उहाँहरूले धेरै गर्नुपर्ने अवस्था छ। न्यायिक समितिहरूले धेरै राम्रो काम प्रयत्न चाहिँ राम्रो गर्नुभएको छ। मेलमिलापको तर्फबाट पनि गर्न सक्छ। अब त्यो कन्सेप्ट के छ भने सबै मुद्दाहरू मेलमिलापबाट रेपदेखि लिएर ज्यानसम्म मेलमिलापबाटै गर्नुपर्छ भन्ने कन्सेप्ट पनि जनताहरूमा एकातिर रहेको देखिन्छ भने अर्कोतिर के छ भने अब अलिक विश्वासकति गर्ने भन्ने कुराहरू पनि अब राजनीतिक क्षेत्रबाट जानुभएको जनप्रतिनिधिहरू भएको हुनाले अर्को राजनीति आस्था फरक पर्नेहरूले कति विश्वास गर्नुहुन्छ भन्ने कुरा पनि एउटा यो अहिले चुनौतीको विषयको रूपमा जनप्रतिनिधिहरूलाई देखिएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि वास्तवमा त्यो अदालत हो, त्यहाँ भेदभाव त कसैमाथि पनि हुँदैन तर पनि अब यो हामीले विश्वास जगाउनु पर्ने हाम्रो जरुरी पनि देखिन्छ भन्ने मलाई लाग्छ। अरू केही छ अनि भरतजीले अघि उठाउनु भयो यो मेलमिलाप भनेको वास्तवमा दुईटैको जित हो। यो कुरा एकदमै राम्रो हो किनभने अदालतमा एक पक्षको जित हुन्छ एक पक्षको हार हुन्छ तर मेलमिलापमा दुवै पक्ष विन-विनको सिद्धान्त भएको हुनाले मेलमिलापबाटै मुद्दाहरू मिलापत्र गर्नु भनेको समाजका लागि धेरै राम्रो कुरा हो। तर कहिलेकाहीँ के हुन्छ भने मेलमिलापमा फेरि टोटल्ली मनको राग द्वेषहरू मेटिनु पर्ने जरुरी हुन्छ। एक पक्षमा तुस रह्यो भने फेरि भोलि त्यसले झिल्कोको रूपमा ठुलो आगोको रूपमा समाजमा नफैलियोस् भन्ने कुराहरू पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद यहाँको टिप्पणीका निम्ति। उहाँ हुनुहुन्थ्यो निल प्रसाद तिवारी अधिवक्ता। उहाँले आफ्नो टिप्पणी राखिसक्नुभयो। म संक्षिप्त रूपमा अब हामी कार्यक्रमको अन्तमा छौँ। आजको यो विषय टिकापुर नगरपालिकाले निर्माण गरेका कानुन र सम्पादन गरेका न्याय सम्बन्धी कामहरूका विषय छ। अलि यो बृहत विषय पनि हो र हामीले स्थानीय तहमा स्थानीय सरकार आइसकेपछि गरेको संविधान प्रदत्त नयाँ अभ्यास पनि भएका कारणले गर्दा सो सम्बन्धी संक्षिप्त टिप्पणी राखिदिनका निम्ति नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक ज्यूलाई अनुरोध गर्दछौँ। हाम्रो विज्ञसहरूले भन्नुभएको छ वास्तवमा स्थानीय सरकारलाई कार्य सम्पादन गर्दै गर्दा विभिन्न विषयवस्तु विभिन्न शाखाहरू विभिन्न समितिहरू विभिन्न उपसमितिहरूको जिम्मेवारी धेरै जिम्मेवारी छ। यी जिम्मेवारीलाई कार्यान्वयन गर्दै गर्दा धेरै कानुनी जटिलता पनि हुन्छ अप्ठ्यारो पनि हुन्छ। कार्य सम्पादन गर्दै गर्दा न्यायिक क्षेत्रमा कहिलेकाहीँ कुनै सानो कुराले पनि चुक्न सक्छौँ। त्यस कारणले गर्दा पनि सबै कुरालाई जनप्रतिनिधि कर्मचारीहरूले विचार गरेर काम गर्नुपर्ने हुन्छ भन्नुभएको छ। यो एकदमै ठुलो महत्त्वपूर्ण कुरा हो। यी कुराहरूले गर्दा कतै अप्ठ्यारोमा नपरोस् भन्नका लागि पनि हामीले यी कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। केही जटिलताहरूलाई पनि हामीले अब कार्यविधि कानुन ऐन र नियमावली बनाएर पनि हामीले ती विषयवस्तुलाई समेटेर सहजका साथ कार्य सम्पादनमा अगाडि बढाएका छौँ र कतै हामीले नबुझेका र हामीलाई जस्तै कन्फ्युज भएका कुराहरू हुन्छन्। कुनै कानुनमा पनि अब जस्तै प्रदेशको कानुन र सङ्घीय सरकारको कानुन र स्थानीय सरकारको कानुनमा दुविधा पनि छ। धेरै विषयवस्तुमा
विषयमा त्यो बारेमा पनि हामीले पटक पटक जिल्ला समन्वय समितिमा पनि हामीले कुरा उठाउने गरेका छौँ। केही अब विषयवस्तु छन् हामीसँग, जस्तै ढुङ्गागिट्टी छ, वन क्षेत्र छ, अन्य अरू शिक्षाका क्षेत्रहरू पनि छन्, अन्य थुप्रै विषयवस्तुहरू छन् जुन हामीलाई जटिलता पनि छ, जो स्थानीय सरकार सञ्चालन ऐन र प्रदेशको ऐन र सङ्घीय सरकारको ऐनमा पनि जटिलता भएका हुनाले पनि यी विषयवस्तु प्रष्ट रूपले हामीले कार्य सम्पादन गर्न सकेका छैनौँ। यी वस्तुहरूमा पनि हामी आगामी दिनमा के कसरी गर्न सकिन्छ हाम्रो कानुनका विज्ञ सरहरूसँग पनि हामी राय लिएर सुझाव सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ र हामीहरूको स्थानीय सरकार सञ्चालनलाई अझै सबलीकरण बनाउनलाई हामी विभिन्न सङ्घ संस्थासँग पनि मिलेर अगाडि बढिरहेका छौँ र यहाँहरूका महत्त्वपूर्ण सुझावलाई पनि हामी आत्मसात गरेर आगामी दिनमा यहाँहरूसँग फेरि पनि समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने पनि मैले प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद उपप्रमुखज्यू। म नगर प्रमुखज्यूलाई जोड्न चाहेँ। हामीले विज्ञको टिप्पणीदेखि अरू सबै कुराहरू सुन्यौँ। यो सम्बन्धमा यहाँको आफ्नो धारणा राखिदिनका निम्ति म अनुरोध गर्दछु। धन्यवाद मातृ सर। विशेष गरी म आजको विज्ञको रूपमा रहनुभएका अनिल प्रसाद तिवारी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो जीवनको लामो अनुभव यो क्षेत्रमा बिताउनु भएको छ र धेरै अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ र उहाँको सुझाव हाम्रो लागि एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ आजको कार्यक्रममा। र आगामी दिनमा हामीले अब यो क्षेत्रलाई व्यवस्थापन गर्ने क्रममा हाम्रा गतिविधिहरू अगाडि बढाउने क्रममा उहाँको एउटा सुझाव हाम्रो लागि मार्गदर्शकको रूपमा पनि काम गर्नेछ। विशेष गरी मैले अघि नै भनिसकेँ, यो क्षेत्र हाम्रो लागि नयाँ हो, हाम्रो लागि मात्र होइन, यो राष्ट्रको लागि नै नयाँ क्षेत्र हो। यसको व्यवस्थापन हामीले कसरी गर्यो भन्ने कुरा आगामी दिनहरूमा हाम्रो गतिविधिहरूले पनि हामीलाई यसको चाहिँ एउटा फिडब्याक सेवालोकन गर्ने अवसर प्रदान गर्नेछ। हामी आगामी दिनमा यो विषयको ठुलो परीक्षण हाम्रो हुनेछ। विशेष गरी हामी पनि अहिले परीक्षणकालमा छौँ। हाम्रो परीक्षणकाल भनेको के हो भने हामीले जुन गतिविधिहरू 1 वर्षभित्र गर्यौँ, यो 1 वर्षभित्र हामी कति पास भयौँ, कति फेल भयौँ, अथवा जनताको मूल्याङ्कन हामीप्रति के छ, जनता हामीप्रति के भनिरहेका छन् र समग्र समाजको धारणा हामीप्रति के छ भन्ने विषयमा पनि यो कार्यक्रमले हामीलाई एउटा चाहिँ दिशानिर्देश गरेको छ र धेरै नागरिकहरूको गुनासाहरू, धेरै नागरिकका सुझावहरू, धेरै नागरिकका सरसल्लाहहरू यो कार्यक्रम मार्फत पनि हामीले प्राप्त गरेका छौँ। त्यसैले यो कार्यक्रममा जति पनि हामीसँग जोडिनुभयो, जतिले आफ्नो धारणा राख्नुभयो र हामीलाई हाम्रो विषयमा बाहिर उठेका सकारात्मक र नकारात्मक दुईटै कुराहरूको विषयमा हामीलाई जानकारी प्रदान गर्नुभयो, उहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यहाँहरू सबैले यो नगरवासी समक्ष हाम्रो धारणालाई लिने, जनताको सूचनाकोलाई सूचित गर्ने र हाम्रा गतिविधिहरूलाई जनतासँग पस्कने काम जुन यो एफएमले जनतासँग मेरो मार्फत अगाडि बढायो, म यो सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यो कार्यक्रमको अझ कसरी यसलाई चाहिँ उत्कृष्ट बनाउन सकिन्छ, यो कार्यक्रमलाई कसरी सुधार्न सकिन्छ र यसमा रहेका कमी कमजोरीहरूलाई आगामी दिनमा सुधार्ने गरी फेरि पनि हामी तपाईँहरूको समक्ष उपस्थित हुने बाचा गर्न चाहन्छु र यो सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद नगर उपप्रमुख र प्रमुखज्यूलाई। आजको कार्यक्रममा सहभागी मेयर, उपमेयर, शाखा प्रमुख, विज्ञ टिप्पणीकर्ता, कार्यक्रममा फोन मार्फत सहभागी महानुभावहरू, कार्यक्रम सेटमा रहनुभएका निर्देशक, प्राविधिक, पत्रकार सबैलाई धन्यवाद। सबै तपाईँका सुझाव र प्रतिक्रियाका लागि सामुदायिक रेडियो टिकापुर एफएमको टेलिफोन नम्बर 091 561 255 र 091 560 625 सदैव खुला रहनेछ। यहाँहरूले आफ्नो प्रतिक्रिया सुझाव दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज मार्फत पनि सुझाव दिन सक्नुहुनेछ। यस वर्षको जनतासँग मेयर उपमेयर कार्यक्रम आजकै कार्यक्रमबाट हामी समापन गर्न गइरहेका छौँ। अर्को वर्ष फेरि जनप्रतिनिधिहरूसँग यसै गरी तपाईँहरूसँगको संवादलाई जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रमबाट म सञ्चालक मातृका तिमिल सेना पनि बिदा हुन्छु। नमस्कार।